विकासका लागि पूर्वाधार समृद्ध हरिहरपुरगढी गाउँपालिका हाम्रो सरोकार। नमस्कार। हरिहरपुरगढी गाउँपालिका सिन्धुलीको आर्थिक सहयोग तथा रेडियो सिन्धुली आवाजद्वारा सञ्चालित सार्वजनिक बहसका लागि सवाल र जवाफको साझा थलो कार्यक्रम हाम्रो पालिका हाम्रो सरोकारमा स्वागत छ। म राजन गाउँले। आजको यो कार्यक्रम सिन्धुली जिल्लाको 9वटा स्थानीय तह मध्येको सिन्धुली पश्चिममा रहेको एउटा ऐतिहासिक र गौरवशाली इतिहास बोकेको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 मा हामी छायाङ्कन गरिरहेका छौँ। तपाईँ यो कार्यक्रम रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज, जनआवाज टेलिभिजन र जनआवाजन्युज.com मार्फत हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। आजको यो हाम्रो छलफल र बहस कार्यक्रम ऐतिहासिक हरिहरपुरगढी गाउँपालिका आफैमा प्राकृतिक सांस्कृतिक सम्पदा पनि उत्तिकै रहेको छ। यहाँका प्राकृतिक सम्पदा, वन जङ्गल, नदी नालाहरूको समुचित र न्यायोचित उपयोगले गाउँपालिकाको समग्र विकासमा कसै ढुङ्गा साबित गर्छ भन्नेमा दुई मत छैन। यसर्थ पनि आजको हाम्रो छलफल र बहसमा अझ यो गाउँपालिकालाई समृद्ध बनाउन र यस गाउँपालिकाको पनि वडा नम्बर 2 लाई समृद्ध वडा बनाउनको निम्ति हाम्रो भूमिका के कस्तो रहन्छ अथवा हामीले गर्नुपर्ने कामहरू के आवश्यकता छन् र अहिलेसम्म जननिर्वाचित प्रतिनिधिहरू निर्वाचनमा विजयी भएर आइसके पछाडिको यो करिब 3 वर्षको समय अवधिमा उहाँहरूले यो वडालाई लक्षित गरेर के कस्ता कामहरू गर्नुभयो र अझै गर्न बाँकी के छ र यहाँ आम नागरिकले चाहेका विकास निर्माण र पूर्वाधारहरूको आवश्यकता के थियो, त्यो पुरा हुन सक्यो या सकेन। यस्तै विषय र प्रसङ्गमा रहेर हामी आजको छलफल र बहसलाई अगाडि बढाउनेछौँ। र आजको छलफल र बहसका लागि हामीसँग हुनुहुन्छ हरिहरपुरगढी गाउँपालिकाका उपप्रमुख अनिता कुमारी राई। यो छलफल र बहसका लागि म अनिता कुमारी राईलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यसै गरी आजको हाम्रो छलफल र बहसका निम्ति हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटा हुनुहुन्छ। म यो कार्यक्रममा हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सापकोटा सरलाई पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद। यसै गरी आजको हाम्रो छलफल र बहसका निम्ति जुन वडामा हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ, यसै वडाका वडाध्यक्ष चन्द्रबहादुर राई छलफलमा सहभागी हुँदै हुनुहुन्छ। म वडाध्यक्ष चन्द्रबहादुर राईज्यूलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। आजको छलफल र बहसका निम्ति हरिहरपुरगढी गाउँपालिकाका नेपाल कम्युनिस्ट पार्टी नेकपाका पार्टी इन्चार्ज ज्ञानबहादुर राई हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद। यसै गरी यो छलफल र बहसका निम्ति राजनीतिक दलको भूमिका कस्तो रहन्छ र राजनीतिक पार्टीले के कस्ता खालका सहयोग गरेर आम नागरिकका भावनालाई प्रतिनिधित्व गर्दै अगाडि बढ्यो भने समृद्ध वडा बनाउन सकिन्छ भन्नका निम्ति छलफल र बहसका लागि नेपाली काङ्ग्रेसका सचिव गोरखबहादुर राई हामीसँग कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद। आजको हाम्रो यो छलफल र बहसका निम्ति यो हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 का विषयमा आफ्ना भावनाहरू, आफ्ना भनाइहरू राख्नका निम्ति, आफ्नो जवाफहरू राख्नका निम्ति र सवालहरूको लागि छलफलमा सहभागी हुन हामीसँग हरिहरपुरगढी गाउँपालिकाका गाउँ कार्यपालिका सदस्य गिन्द्रबहादुर गदाइली हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। यसै गरी हामीसँग नेकपा यो हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 नेकपाका वडा सचिव ध्रुवकुमार राई हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरी आजको हामीसँग छलफल र बहसका निम्ति हुनुहुन्छ यो 2 नम्बर वडाका वडा सदस्यहरू दुर्गाबहादुर राई, सानीमाया विक, ज्ञानेन्द्र बहादुर राई, सङ्गीता माझी। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आजको छलफल र यो बहसका निम्ति हामीसँग अमूल्य समय दिएर उपस्थित हुनुभएका छ हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष कारसाङ लामाका स्वकीय सचिव भुवन राई, आदरणीय भुवन राईलाई पनि म स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। धन्यवाद। यसै गरी नेपाल कम्युनिस्ट पार्टी 2 नम्बर वडाका वडाध्यक्ष सुरेन्द्र जङ राई हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। यो मावि बफरका शिक्षक डोरबहादुर राई, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु यो कार्यक्रममा भने। यसै गरी यसै वडाका वडा सचिव सृष्टि अधिकारीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र यो वडाका कम्प्युटर अपरेटर रूपक कुमार राईलाई पनि म स्वागत गर्न चाहन्छु। हामीसँग युवा नेतृत्व हुनुहुन्छ हिमाल राई र सन्तोष आले, यहाँहरूलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको छलफल र बहसका निम्ति हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 का विभिन्न सामाजिक संस्था, कार्यालय
विभिन्न पार्टीमा आबद्ध रहेर प्रमुख प्रतिनिधि रहेर आफ्नो भूमिका निर्वाह गर्दै सहभागी हुनुभएका करिब 40 जना सहभागीहरूलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। खास गरेर कस्ता कामहरू भएका छन्, यो कामको प्रभावकारिता कस्तो छ, जनसहभागिता कसरी भइरहेको छ, योजना छनौटको अवस्था कस्तो छ र समग्र वडाको विकास र निर्माणका निम्ति गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू, अझ भनौँ गाउँ कार्यपालिका, सिङ्गो गाउँ कार्यपालिका, त्यहाँका हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारी टिम कसरी खटिनु भएको छ, कसरी काम गर्नु भएको छ, अथवा हाम्रो सहभागिता र हाम्रो माग र आवश्यकताका आधारमा योजनाहरू भयो भएनन्, अथवा के गर्न बाँकी छ, के गर्दा राम्रो हुन्छ, आगामी वर्षको लागि सल्लाह र सुझाव सहितको अपेक्षा गरेर यो कार्यक्रम आयोजना गरेका छौँ। यसर्थ म यो कार्यक्रमलाई सुरुवात गर्नुभन्दा अगाडि हरिहरपुर गढी गाउँपालिकाले वडा नम्बर 2 मा के कस्ता कार्यक्रमहरू गरिरहेको छ, यस चालु आर्थिक वर्षमा कस्ता योजनाहरू सञ्चालन गरिरहेको छ भन्ने बारेमा थोरै जानकारी गराउन चाहन्छु। खास गरेर वडा नम्बर 2 को लागि अधुरो काठ खानेपानी योजना 40 लाखको योजना काम भइरहेको छ। क्यान दोबान बन्चरे सडक स्तर उन्नति, गाउँपालिकाको भवन घेराबेरा, झन्झने चौरी टोल गुम्बाको निर्माण, गाउँपालिकाको स्टोर भवन, गाउँपालिकाको प्रतीक्षालय निर्माणको काम सकिसकेको छ। झलुङ्गे झोगुदेखि बरबोट सडक स्तर उन्नतिको काम पनि भइरहेको छ। फलफुलको वृक्षारोपण काम सम्पन्न भइसकेको छ। खेल मैदानको घेराबेरा निर्माण कार्य भइरहेको छ। माछा पोखरीको निर्माण कार्य सम्पन्न भएको छ। मैले यो वडा नम्बर 2 मा भएको कामहरूको विषयमा यहाँहरूलाई जानकारी गराइरहेको छु। चैनपुर इनार निर्माण तथा मर्मतको काम भइरहेको छ। निमावि चैनपुर भवनको कम्पाउन्ड वाल 5 लाख रुपियाँ लागतमा सम्पन्न भइसकेको छ। पर्तानी लिफ्ट सिँचाइ आयोजनाको काम भइरहेको छ। बागमती विद्युत पोल संरक्षण आयोजनाको काम भइरहेको छ। पोखरे कोहर खोल्सी तटबन्धको काम पनि भइरहेछ, यो सम्पन्न भइसकेको छ। मावि बक्फर कम्पाउन्ड वाल निर्माणको काम पनि सम्पन्न भएको छ। रतनदेवी मन्दिरको निर्माण कार्य पनि सम्पन्न भएको छ, करिब 6 लाख रुपियाँमा लागतमा। यसै गरी रतनपुर थामडाँडा टुडीखेल सडक स्तर उन्नतिको काम सम्पन्न भएको छ, 10 लाख रुपियाँ लागतमा सम्पन्न भयो। यो राई जातिको सङ्ग्रहालय निर्माणको काम भइरहेको छ, 15 लाख रुपियाँको लागतमा। बङ्गुर पालनका लागि कृषकहरूलाई 40% अनुदान दिने गरी गाउँपालिकाले योजना छनौट गरेको छ। यो योजना पनि कार्यान्वयनको चरणमा छ। श्रीपुर मन्दिर निर्माणको काम सम्पन्न भएको छ। विद्युत विस्तारको लागि 9 लाख रुपियाँ विनियोजन गरिएको छ, त्यसको काम भइरहेको छ। शहीद स्मारक बनाउने काम भइरहेको छ, 16 लाखको लागतमा। साउ खोला सडक स्तर उन्नतिको काम 5 लाख रुपियाँमा सम्पन्न भइसकेको छ भने सिन्चुरी टोलको सडक मर्मत गर्ने काम 1 लाख रुपियाँ लागतमा हुँदैछ। हस्पिटल मार्गमा झन्झने सडक निर्माण काम भइरहेको छ। प्रावि बन्चरे फिल्ड निर्माणको 5 लाख रुपियाँ लागतमा काम सम्पन्न भइसकेको छ। यसै गरी वडा कार्यालय भवन निर्माण 20 लाख रुपियाँमा काम हुने चरणमा छ भने प्रहरी चौकी भवन निर्माण कार्य 5 लाख रुपियाँ लागतमा हुँदैछ। चैनपुर बजार ट्रस्ट निर्माण 5 लाख रुपियाँ छ। गाउँपालिका चैनपुरमा खानेपानीको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यो आर्थिक वर्षभित्र यो काम सम्पन्न हुने हामीले जानकारी पाएका छौँ। यसै गरी चैनपुर निमाविको फर्निचर 3 लाख रुपियाँमा फर्निचरको लागि 3 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, त्यसको पनि काम हुने प्रक्रियामा छ। श्रीपुर माछा पोखरी निर्माण कार्य 5 लाख रुपियाँ लागतमा सम्पन्न भइसकेको छ। गाउँपालिकामा फुलबारी निर्माणको काम 2 लाख रुपियाँमा हुँदैछ भने गुम्बा टोल सडक निर्माण 3 लाख रुपियाँ, गोठखोला तटबन्धन 4 लाख रुपियाँमा भइसकेको छ। यस्तै गरी अस्थायी प्रहरी चौकीको लागि 19 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ, यसको काम लगभग सकिसकेको छ। त्रिमिलन बजारदेखि अमर खोल्सी सडक 1 लाख रुपियाँमा यो काम सम्पन्न भइसकेको छ। यो मर्मत कार्य र सडकको ट्र्याक स्तर उन्नतिको काम भएको छ। ढोराङ खानेपानी आयोजना 1 लाख रुपियाँको काम भइरहेछ। पोखरे कोहर खोल्सी तटबन्धनको काम 5 लाख रुपियाँमा सम्पन्न भइसकेको छ। यसै गरी शिव मन्दिर मर्मत जखौली 2 लाख रुपियाँमा को काम भइरहेछ। राई दनुवार क्षमता विकास कार्यक्रम 5 लाख रुपियाँ विनियोजन गरिएको छ। यो कार्यक्रम यही आर्थिक वर्ष सम्पन्न हुन्छ भन्ने हामीले जानकारी पाछौँ। अमरे खोल्सी तटबन्धन कामको काम 2 लाख रुपियाँमा सम्पन्न भएको छ। झन्झने चौरी टोल गुम्बा 6 लाख रुपियाँमा सम्पन्न भएको छ, यो काम हुँदैछ। र वडा नम्बर 2 अन्तर्गत रहेको गाउँपालिका भवन 24 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भइसकेको छ। यो सायद मलाई यो अघिल्लो वर्षको पनि आर्थिक वर्षको पनि काम होला। समग्रमा हेर्दाखेरि झन्डै 3.5 करोड रुपियाँको काम यो वडामा भइसकेको देखिन्छ र हुने चरणमा छ। यसरी आइरहँदाखेरि यहाँहरूलाई मैले यो किन यो चाहिँ आयोजनाहरूको विषयमा जानकारी गराइरहेको छु भने तपाईँहरू धेरैलाई जानकारी छ
तर यो कामहरू साँच्चै कस्तो भयो त अथवा यसको प्रभावकारिता कस्तो रह्यो यो विषयमा छलफल गर्न पनि सजिलो होस् भन्ने हिसाबले मैले यो जानकारी गराएको छु। र आउनुहोस् अब यो छलफल र बहसलाई अगाडि बढाउँ। सुरुमा म वडा अध्यक्षज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। मैले अहिले जति पनि आयोजनाको विषयमा कुरा गरेँ, यसको कार्यान्वयनको चरण यो आयोजनाहरू सम्पन्न भइरहँदाखेरि वडाको लागि कस्तो परिवर्तन आयो अथवा वडाको लागि कस्तो प्रभाव रह्यो यो विषयमा थोरै जानकारी गराइदिन म अनुरोध गर्दछु। धन्यवाद। यो सवाल जवाब साझेदारी ठुलो हाम्रो पालिका हाम्रो सरकार साझा बहस रेडियो सिन्धुली आवाज राजन गाउँलाई धन्यवाद दिँदै र हाम्रा अतिथि प्रमुख उपाध्यक्ष हरिपुर गाउँपालिकाको प्रशासकीय प्रमुख र लगायत हाम्रा उपस्थिति हाम्रा अहिले यो सवाल जवाबको विषयमा हामी कुरा राख्नलाई एकदम यो वर्ष सालैपछि यसो सवाल जवाब हुने होस् र हाम्रो जिज्ञासाहरू पनि राख्ने सुनौलो अवसर पनि देओस् र भावनाको कुराहरूमा अहिले हामी लगभग तीन वर्षको विधिगत चरणमा हामी पार गरिसकेका छौँ र यहाँहरूलाई जानकारी हुन सक्दछ यो योजनाहरू खास हो कि होइन, यो योजनाहरू गरेका क्रियाकलापहरू राम्रा हो कि होइन भन्ने खालको कुराहरू जिज्ञासा यहाँहरूले राख्नुहुनेछ। तपाईँले हिजो चुनावको बेला जुन खालको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, घोषणापत्रमा जुन खालका कुराहरू उल्लेख गर्नुभएको थियो, आज अहिले मैले प्रस्तुत गरेका थुप्रै योजनाहरू करिब 40-45 वटा योजनामा यो विकास निर्माणमा थुप्रै फड्को मारिसकेको पनि देखिन्छ। यो वडामा शैक्षिक क्षेत्रको गुणस्तरदेखि शैक्षिक क्षेत्रको पूर्वाधार निर्माणदेखि लिएर यहाँको खानेपानी सिँचाइ र धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा पनि थुप्रै लगानीहरू भइसकेको छ। यसको प्रतिफल र तपाईँले गर्नुभएको प्रतिबद्धता पुरा गर्न अझै कस्तो बाँकी छ, यो अब बाँकी 2 वर्षको अवधिमा कसरी पुरा गर्नुहुन्छ? मैले सकेसम्म विकासको पूर्वाधारहरू चाहिँ लगभग मध्यान्तरणमा पुगिरहेको छु। मात्रै मैले अब सानातिना अब योजनाहरू र ठुलो योजनाहरू पार गर्नलाई चाहिँ अझ बाँकी छ, चुनौतीपूर्णै छ र मलाई लाग्छ यहाँ अहिले मेरो सामुन्ने चाहिँ चुनौतीपूर्ण चाहिँ जस्तो यो बागमती नदी र मरिन नदी अनि झोराझोरी खोला खोल्सीहरूलाई यी तटबन्धन गर्न सकेमा पक्कै अझ यो विकासको पूर्वाधारहरू चाहिँ जनताले सहज किसिमले चाहिँ भोलिका दिनहरूमा साँच्चै यो 2 नम्बर वडा हराभरा भयो भन्ने खालको विकासका पूर्वाधारहरू हुन्छ भन्ने मलाई आशा लागेको छ। अहिले वडा अध्यक्षज्यूले भन्नुभएको जस्तो जति पनि योजनाहरूको काम भइरहेछ, केही कामहरू कार्यान्वयनको चरणमा छन् जुन चुनौतीपूर्ण पनि छन्। जस्तो मरिन नदीको नियन्त्रण, बागमती नदीको नियन्त्रणका लागि वडाले जति बजेट पाउँछ त्यसले मात्रै सम्भावना पनि छैन। गाउँपालिकाले समग्र यो क्षेत्रको विकासका निम्ति कस्तो खालको पहल गरिरहेको छ र तपाईँ उपप्रमुख भएको हिसाबले के पहल गर्नुहुन्छ? पहिलो वर्ष चुरेबाट पनि केही रकम आएको कारणले त्यसबाट पनि केही काम गरेका थियौँ, तर यसपालि चुरेबाट हामीमा बजेट परेन र गाउँपालिकाबाटै एकदम आवश्यक ठाउँमा हामीले बजेटहरू हालेका छौँ, तटबन्धनको लागि ज्ञापन गरेका छौँ। बाँकी मरिनको लागि चाहिँ यो सुनकोशी डाइभर्सनको योजना भएको कारणले त्यही योजनाले अब गर्नेछ भन्ने जुन आश्वासन दिएको छ त्यो योजनाले जुन काम गर्छ भन्ने भनेपछि हामीले यो मरिनको लागि चाहिँ केही ठाउँमा अति आवश्यक ठाउँमा चाहिँ ग्याबिनको काम गरेका छौँ। बाँकी चाहिँ त्यही सुनकोशी डाइभर्सनले गर्छ भन्ने एउटा उ छ। अनि अर्को बागमतीको लागि अब हाम्रो गाउँपालिकालाई औद्योगिक क्षेत्र घोषणा गरे सँगसँगै अहिले बजेट विनियोजन भएर पनि यसपालि टेन्डरमा गइसकेको छ। त्यो बजेटले पहिलो प्रथम त हाम्रो यो बागमती नदी नियन्त्रणकै लागि काम गर्ने भनिएको छ। त्यसैले यो बागमती र मरिन साथै क्यान खोलाको लागि चाहिँ हाम्रो गाउँपालिकाको एकदम चुनौतीपूर्ण समस्या छ। किनभने हामीले जति काम गरे पनि यी खोला नालालाई हामी अलिकति हामीले समयमा नै हामीले त्यसलाई उ गर्न सकेनौँ भने हाम्रो यो गाउँवासीमा जति योजना हाले पनि अलिक गाह्रो हुने सम्भावना छ। त्यसैले हामी यसलाई माथिसम्म गाउँपालिकाले प्रदेश सरकारसँग पनि र सङ्घसँग पनि हामीले यो कुराहरू लगिरहेको छलफलको क्रममा म सहभागीहरूबाट केही जिज्ञासा छ भने त्यो जिज्ञासा राख्न चाहन्छु।
विकास हुने क्रमसँगै विनाशको क्रम पनि अलि बढी नै भइराखेको छ। त्यसैले हाम्रो बागमतीमा त्यो रतनपुर एरियामा जसरी उत्खनन गरिएको थियो त्यहाँनिर यो गएको वर्षमा धेरै नै त्यहाँनिर क्षति भएको थियो। तर योजना हाल्दाखेरि 3 नम्बर र 2 नम्बरलाई जुदाएर हालिदिएको छ। यसमा चाहिँ विशेष गाउँपालिका योजना छुट्याउने जुन हुनुहुन्छ त्यो ठाउँमा उहाँहरूले चाहिँ निश्चित यो ठाउँमा यति रकम हो भनेर ठाउँ टोकेर नै हालिदिन पाएको भए विकास अलि बलियोसँग हुन्थ्यो कि भन्ने लाग्छ। यहाँनिर अब वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, गाउँपालिका उपाध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूले कसले जवाब दिँदा ठिक हुन्छ उहाँहरूले दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अलिकति यो भूकम्पको विषयमा पनि थोरै कुराकानी राखौँ कि जस्तो लाग्यो। यहाँनिर भूकम्पको यो ठ्याक्कै सुकुम्बासीहरूको जुन खालको पहिलो चरणमा चाहिँ नाम परिराखेको थियो, अहिलेसम्म तिनीहरूको चाहिँ अहिले भूकम्पको पहिलो किस्ताको काम भइराखे पनि दोस्रो किस्ताको लागि एकदम झमेला भइराखेको छ। त्यो पनि सहज ढङ्गबाट गराइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु यहाँ गाउँपालिकाका प्रतिनिधिहरूलाई। त्यो जस्तै एकदम सोझा साझा यहाँनिर एकजनाको चाहिँ एकदमै सबभन्दा पहिलो किस्तामै उहाँको रकम चाहिँ दोस्रो किस्ता पनि पाइसकेको अवस्था थियो। तर अहिलेसम्म पनि लास्ट किस्ताको सबभन्दा पहिला घर बनाउनु भएको थियो। उहाँको चाहिँ रातो किताबमा चाहिँ उहाँले तेस्रो किस्ता लिनु भएको छैन अहिलेसम्म। उहाँ बिचरा सोझो मान्छे 3 चोटि चाहिँ सिन्धुली पनि धाइराख्नु भएको छ। उहाँको अहिलेसम्म चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ तेस्रो किस्ता पनि पाइसकेको भन्ने कुरा त्यहाँ जानकारी भएको छ। यसलाई छिटोभन्दा छिटो जनताको काम चाहिँ सहभागी छिटो गराइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। पहिलो प्रश्न थियो बागमती नदीको तटबन्धनको विषयमा। यो प्रश्न चाहिँ अब हाम्रो 2 र 3 ले एकमुष्टमा चाहिँ के अरे बागमती तटबन्धनको लागि चाहिँ माग गर्यो प्रदेशबाट चाहिँ स्वीकृति भएर आयो 2 र 3 भनेर 40 लाख स्वीकृति भएर आयो। 40 लाख मध्येमा चाहिँ अनि मलाई त्यति याद पनि थिएन। अनि 3 नम्बर उहाँहरूले हतार उपभोक्ता समिति गठन गरिसके पश्चात मैले जानकारी पाएँ अनि उपभोक्ता समिति क्यान्सल गराएँ। क्यान्सल गरिसकेपछि मेरो 2 नम्बरको पनि उपभोक्ता समिति गठन गरेर लिएर आउँछु भन्दाखेरि अनि हाकिम साहेबले दिदीले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ होइन यो टेन्डरमा जान्छ, तपाईँहरूको विवाद रहेछ। टेन्डरमा जाँदाखेरि के गर्ने त, अब कि त 20-20 लाख बाँड्नु पऱ्यो भन्दाखेरि अनि त्यो हातबिटाको फरक हुन्छ। ठ्याक्कै 20-20 लाख त हुन सक्दैन, तपाईँका पनि पर्छ 3 नम्बरमा पनि पर्छ भन्ने कुराहरू भयो। अहिले टेन्डरमा गइसक्यो, टेन्डरको ठेकदार आएर बसिराख्नु भएको छ यो कुरा। अब दोस्रो चाहिँ यो जुन भूकम्पको पीडितको मार्सली राई भन्ने अहिलेको आएको प्रश्न। मार्सली राई 2टा मार्सली राईमा एउटाले मार्सली राईले चाहिँ त्यो भूकम्पको चाहिँ जुन घर बनाउँदाखेरि उसले दोस्रो किस्ता नपाएर तेस्रो किस्ता लिएर आएछ। अनि लास्टमा चाहिँ अब जसले मार्सली राईले चाहिँ घर सम्पन्न गराइसकेको उसको चाहिँ तेस्रो किस्ता पाउनुपर्ने त्यसले पाएको छैन। अनि यता कोलेनिका गएर चाहिँ अब हेर्दाखेरि होइन मार्सली राईले त लिएर गइसक्नुभयो पैसा भन्ने कुरा भयो। फेरि 2-3 पटकमा पनि पुगेको छु। अहिले चाहिँ भूकम्पको हाकिमले चाहिँ के भन्नुभयो भने तपाईँले यो अब यता हेर्दाखेरि पनि उसले लग्या भन्छ, ब्याङ्कले त्यही रिपोर्ट देखाउँछ। अब तपाईँ यसो गर्नुहोस्, इस्टमेट बनाइदिनु, इस्टमेट माग्नुहोस् ब्याङ्कमा स्टेटमेन्ट मानिसकेपछि पैसा लग्यो कि लगेन त्यो प्रश्न रूपमा हुन्छ। अहिले मार्सली राई भन्ने अहिलेको प्रश्नले उहाँले पैसा पाएको छैन। यो पैसा पाउने एकदम तुरुन्तै अब अस्ति नै मैले पेस गरेर आइसकेको छ। सायद यो हप्ताभरमा उहाँले तेस्रो किस्ता पाउनुहुन्छ। यही प्रश्नमा म थोरै जिज्ञासा म गाउँपालिकाका प्रमुख कार्यकारी प्रमुखसँग म राख्न चाहन्छु। यो भूकम्प पीडितहरूले पैसा नपाउनुको पछाडि चाहिँ केही कानुनी कुराहरू अथवा प्राविधिक कुराहरूको झन्झटिलो प्रक्रिया भएर हो या काम गर्ने त्यो सिलसिला नै त्यस्तो भएर ढिलो भइरहेको होला? धन्यवाद। अब यो विषयमा भन्नुपर्दा यो भूकम्प पुनर्निर्माण प्राधिकरणको काम मुख्य रूपले वडा कार्यालयसँगै सम्बन्धित छ। सेवाग्राहीहरू अब गाउँपालिकाको केन्द्र टाढा पनि हुने भएर होला सम्पूर्ण कामहरू वडा कार्यालय मार्फतै हुन्छ। सम्बन्धित वडा कार्यालयहरूमा भूकम्प पुनर्निर्माणबाटै प्राविधिकहरू खटिनु भएको छ।
र त्यसको अहिले चाहिँ अब ठ्याक्कै भन्नुपर्दा यो रेकर्ड पनि गाउँपालिकाको कार्यालयसम्म पुग्ने प्रावधान छैन। त्यो हुँदाखेरि सम्पूर्ण कामहरू वडाबाटै हुन्छ। अब जुन प्रक्रियागत कुराहरू छ त्यसमा चाहिँ अब हाम्रो त्यो प्राधिकरणको एउटा नर्म्स अनुसार स्वीकृत डिजाइन अनुसार घरहरू बन्नुपर्ने प्रावधान छ र त्यसैलाई नै टेकेर प्राविधिकहरूले नक्सा पास गर्नुहुन्छ र त्यसैको आधारमा उहाँहरूले सेवाग्राहीहरूले लाभान्वितहरूले अनुदान पाउने व्यवस्था रहेको छ। तर अब केही बुझाइको कमीले पनि नर्म्सभन्दा अलग घरहरू बन्दाखेरि र कतिपय घरहरू चाहिँ प्राविधिकहरू खटिनुभन्दा अगाडि नै बनिसकेको अवस्था छ र त्यस्ता कुराहरूमा मात्रै झन्झट भएको होला। र जस्तो अहिले मार्सली राईको कुरा आयो, त्यसमा 2 जना मार्सली राई नाम भएको हुँदाखेरि एउटा मार्सली राईले पाउनुपर्ने पैसा सायद अर्को मार्सली राईले लिएरै जानुभयो। त्यस्ता केही टेक्निकल प्रब्लमहरू होला, नत्र अन्यथा सहज रूपले नै गइरहेको छ भन्ने मलाई लाग्छ। छलफलको र बहसकै क्रममा कतिपय योजनाहरूको कार्यान्वयनको चरणमा यो पुनर्निर्माण पनि हरिहरपुर गढीको लागि महत्त्वपूर्ण एउटा अवसर पनि हो। यहाँको 2072 सालको भूकम्प पछाडि जति सर्वसाधारणहरूको निजी आवासमा क्षति पुग्यो, त्यो निजी आवासहरू पुनर्निर्माणले एक खालको नयाँ संरचनाहरू बनेको छ जसले हरिहरपुर गढीको आगामी दिनमा त्यस्ता सम्भावित विपत्तिहरूबाट जोगिनका निम्ति महत्त्वपूर्ण सहयोग पनि पुर्याएको छ। तर यस्ता कार्यहरू गरिरहँदाखेरि र यो क्षेत्रमा यो हरिहरपुर गढी गाउँपालिकामा मरिन नदी, बागमती नदी जस्ता नियन्त्रण चुनौतीका कुराहरू छन्। ती बाहेक सामान्य हाम्रा योजनाहरू जसले आम नागरिकको जीवनमा परिवर्तन गर्न सक्छ, त्यस्ता विकास निर्माणको योजनाहरू कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? गाउँपालिकाको प्रमुख प्रशासकीय भएको हिसाबले यसको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ? म प्रमुख प्रशासकीयज्यूलाई नै यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद तपाईँलाई। अब यस हरिहरपुर गढीको विकास निर्माणको कुरा गर्नुपर्दा सङ्घीयताको विकाससँगै राज्य सङ्घीयताको अवधारणामा प्रवेशसँगै हरिहरपुर गढी पनि एउटा गाउँपालिकाको रूपमा विकसित भयो र यो लगभग 3 वर्षको अवधिमा गाउँपालिकामा पक्कै पनि विकास निर्माणको कामले केही परिवर्तनहरू ल्याएको छ, मलाई त्यस्तो लाग्छ। यस गाउँपालिकामा म काम गर्न थालेको लगभग 1 वर्ष भयो। मैले यहाँ सेवा प्रवाह गर्न थालेको र यही अन्तरालमा लगभग यस गाउँपालिकामा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनसँग जोडिएर बिजुली बत्ती बलेको छ। त्यो विस्तारको क्रममा रहेको छ। धेरै क्षेत्रहरूमा बिजुलीका पोलहरू गाड्ने कामहरू भइसकेका छ, तार टाङ्ने कामहरू भइसकेका छ। हामीले उज्यालो हरिहरपुर गढी भन्ने एउटा नारा ल्याएर गाउँपालिकाले बजेट विनियोजन पनि गरेको छ। यस गाउँपालिकाको वडा नम्बर 1-2 मा पनि राष्ट्रिय प्राधिकरणबाट पनि काम भइरहेको छ र हामी त्यो गाउँपालिकाबाट पनि बजेट विनियोजन भएर काम भएको छ र यस गाउँपालिकाकै दोस्रो वडा होला बिजुली बल्ने राष्ट्रिय प्रसारण लाइनबाट यो वडा नम्बर 2, त्यसमा हामीले पक्कै पनि प्रगति गरेका छौँ। र वडा नम्बर 2 कै विकास निर्माणको कुरा गर्नुपर्दाखेरि यस वडामा नयाँ रोडको ट्र्याक खुल्न लगभग अब सकिएको छ भन्ने मलाई लागेको छ। मैले बुझेअनुसार अलिकति वनचरेको एरियामा बाँकी छ कि त्यसको लागि पनि हामीले बजेट यस साल पनि विनियोजन गरेका छौँ। फोहोर पनि बजेट विनियोजित भएको थियो, नत्र अन्य अवस्थामा यस वडा कार्यको भूभागभित्र सबै ठाउँमा लगभग नयाँ ट्र्याक खोल्ने, सडक खोल्ने कामहरू सकिएको छ र अब त्यसलाई विस्तार गर्ने काम, सुदृढ गर्ने काम त बिस्तारै हुँदै जान्छ। गाउँपालिकाको पनि आफ्नो बजेटको निश्चित सीमा छ। गाउँपालिकाले अब सम्पूर्ण क्षेत्रहरू हेर्नुपर्ने अवस्था पनि छ। त्यसैले पक्कै पनि केही परिवर्तनहरू भएको छ भन्ने मलाई लाग्छ र त्यस्ता परिवर्तनले यहाँको आम समुदायलाई, जीवनशैलीलाई केही न केही समृद्धितिर पनि लगेको छ भन्ने मलाई लागेको छ। छलफलको क्रममा म सहभागीहरूबाट केही जिज्ञासा छ भने त्यो जिज्ञासा राख्न चाहन्छु। विद्युत चाहिँ हाम्रो गाउँपालिकाको केही मात्रै घरमा मात्रै बलिएको छ, तर 2 नम्बरको यो सबैमा पुग्नुपर्ने बत्ती चाहिँ किन हाम्रो घरमा पुगेको छैन, यो पनि एउटा जिज्ञासा राख्नु खोज्यो। अनि युवाको हिसाबले चाहिँ यहाँ खेलकुदप्रति अनि जुन हामीले सहयोग माग्दा पनि गाउँपालिकाबाट हामीले त्यति उपलब्ध गराउन सकिरहेको छैन। अनि यो जुन खेलकुद हुनुपर्ने ठाउँमा खै खेलकुदको लागि उस गर्दा पनि भएन। बागमती गोल्ड कप जितेर आएको खेलाडीहरूलाई पनि प्रोत्साहन भएन भन्ने खालको उहाँको जिज्ञासा छ, यो कसरी हेर्नु भएको छ? धन्यवाद सरलाई।
प्रश्न गर्ने भाइलाई पनि धन्यवाद। यो पहिलो वर्ष बागमती गाउँपालिकामा गोल्ड कप खेल्न गएका थिए हाम्रा यहाँका खेलाडी भाइहरू। एउटा हरिहरपुर गढी गोल्ड कप, हरिहरपुर गढी नै भनेर शीर्षक दिएर नै गोल्ड कपमा भाग लिन गएका थिए भाइहरू। अब यहाँ भन्नै पर्दाखेरि गाउँपालिकामा योजना आउँछ, योजना आइसकेपछि हामीले त्यो योजनाहरूलाई शीर्षक वाइज गरेर हामीले बजेट छुट्याउनु पर्ने अवस्था हुन्छ। बाँकी हामीले राख्न पाइने स्थिति हुँदैन। प्रत्येक योजनाको शीर्षक हुन्छ, त्यो शीर्षक अनुसार नै बजेट हामी विनियोजन गर्नुपर्ने स्थिति भएको कारणले गर्दा हामी गाउँपालिकालाई पनि अप्ठ्यारो भएको कारणले त्यो वर्ष हामीले केही बजेट चाहिँ सहयोग गरेका थियौँ। पछि हाम्रै गाउँपालिकामा पनि गोल्ड कप हरिहरपुर गढी गोल्ड कप खेलाएका थियौँ। त्यो बजेटबाट पनि अलिकति समाधान हुने गरेर त्यही बजेटबाट निकालेर त्यो बागमती गोल्ड कप खेल्न गएको बेलाको खर्च हामीले त्यसबाट पनि निकालेर दिएका थियौँ। मैले भनिहालेँ गाउँपालिकाको बजेट शीर्षक वाइज बजेट छुट्याउनु पर्ने र त्यही शीर्षक अनुसार नै कार्यान्वयन गर्नुपर्ने हुनाले हामीलाई त्यस्तो अप्ठ्यारो पर्छ। मभन्दा अझै सर हुनुहुन्छ, सरले पनि जानकारी गर्नुहुन्छ यो सम्बन्धी। र अर्को कुरो यो विद्युतको कुरा गर्दै हुनुहुन्छ भाइले। हामीले पहिलो वर्ष हामीले विद्युतको लागि प्रत्येक वडामा 34 लाखको दरले बजेट छुट्याएका थियौँ। अरू काम भन्दा पनि म जनप्रतिनिधि भएर गाउँपालिकामा आइसकेपछिको मलाई अनुभव चाहिँ अरू काम भन्दा पनि यो विद्युतमा काम गर्न चाहिँ साह्रै अप्ठ्यारो हुने रहेछ। किनभने अरू काम गर्नको लागि हाम्रै गाउँपालिकाको प्राविधिकले गर्न सक्ने भयो भने यो विद्युतको लागि चाहिँ विद्युतकै प्राविधिकले स्थगित गर्नुपर्ने अनि सामान उहाँहरूले मगाइदिनु पर्ने के हो यो धेरै अप्ठ्यारो कुरो रहेछ। अनि अप्ठ्यारो भइसकेपछि त्यो 34 लाख बजेट खर्च गर्न सकेनौँ। अर्को वर्ष फेरि त्यही बजेटलाई निरन्तरता दिएर त्यही बजेटलाई अर्को वर्ष फेरि सारेर त्यही बजेटले अलिअलि काम गरेर म आफैले पनि धेरै दुःख गरेर म आफै पनि साबेल चलाएर बागमतीमा पोल गाड्नको लागि म आफैले पनि दुःख गरेर 2 नम्बरको केही घरमा चाहिँ बाल्या छौँ। पछि 18 लाख र 16 लाखको दुईटा बजेट को काम गर्नको लागि ठेकदारहरू आउनुभयो। उहाँहरूले काम गर्दै जाँदाखेरि अब हाम्रै गाउँवासीहरूले चाहिँ पोल यता र उता लगिसकेपछि सम्बन्धित ठाउँमा जुन तार जोइन गर्ने ठाउँमा चाहिँ पोल नपुगेपछि 17वटा पोल उहाँहरूले खोज्दा नभेटेपछि ब्याङ्क जाने बाटोनिरबाट जोड्न खोज्दा पनि त्यहाँ पोल अब बिचबिचमा गाड्ने पोल पाउनु भएन। शिरपुर यताबाट जोड्न खोज्दा पनि फेरि बिचमा गाड्ने पोल भेटाउनु नभएपछि गाउँकै मान्छेले आफ्नै टोलमा पोल लगेर राखेपछि अब त्यो पोल त्यहाँसम्म लान पनि नसक्ने, अब लगिहाले पनि झगडा खेल्ने त्यो अवस्था भइसकेपछि चाहिँ जहाँ पोल लगेको छ त्यहाँ पोल गाडेर अनि त्यही लाइनहरू तारहरू जोडिदिनु भएको छ। त्यही कारणले पनि नबलेको, नत्र अहिले 3 नम्बरसम्म चाहिँ बत्ती बल्ने अवस्था थियो हाम्रो। हामी योचोटि 2 जना या 3 जनासँगको प्रश्न एकैचोटि लिन्छौँ। कृपया आफ्नो जिज्ञासा राखिदिनु होला। मेरो नाम विश्व राई, नेका प्रतिनिधि सिन्धुली। पहिलो प्रश्न म उपमेयर साहबलाई। सुखी नेपाल विकसित नेपाल बनाउँछु भनेर प्रतिनिधि भएर आउनुभएको हो, तर यहाँहरूको शैली हेर्दाखेरि त्यो जनताले पाइरहेका छैनौँ। यदि त्यो शैली नहुने हो भने एउटा उपभोक्ता समिति गठन गर्दाखेरि लडाइँ किन? र अर्को कुरा, युवाहरूलाई समेटेर बनाउनु पर्ने एउटा कुनै पनि खेलकुदको जिल्लामा होस् गाउँपालिकामा होस् जताततै आम युवाहरूलाई समेटेर जिल्लामा गाउँपालिकामा एउटा प्रदेशमा पठाउनु पर्ने खेलकुद सम्बन्धी सुटुक्कै फेरि त्यस्तै किसिमले जिल्लाको फलानो भइसक्यो। तर यहाँको हुनार युवाहरू खेलकुद सम्बन्धी एकदमै चासो दिने, खेलकुदमा हर प्रहर खटिरहने युवाहरूलाई नै थाहा छैन किन यस्तो हुन्छ। सडकमा अनुगमन गर्ने ल्याब टोली छन्, सडककै टोली छन् र अर्को कालिकाको पनि 3 थरी हुनुहुन्छ, क्वान्टिटी र क्वालिटी दुईटै चेक गर्ने।
ताकि गाउँपालिकाले मलाई लाग्छ स्ट्रक्चरहरू अलिकति क्वान्टिटी चाहिँ अलिकति धेरै प्रशस्त मात्रामा घर आँगन अथवा दायाँ बायाँ खोला खोल्सीहरूलाई यसो 10-20 मिटर चाहिँ तटबन्ध गर्ने यताउति त्यस्तो किसिममा चाहिँ भूमिका खेल्यो भने यहाँहरूलाई नै विकास गर्न सजिलो हुन्थ्यो। तपाईँले राख्नुभएको प्रश्न जिज्ञासा सहित केही सकारात्मक सुझाव पनि राख्नु भएको छ, त्यसलाई ग्रहण गर्दै आगामी दिनमा के गर्न सकिन्छ र उपभोक्ता समिति गठनको कुरा चाहिँ उहाँले भन्नुभएको जस्तो हो या फरक हो, स्पष्ट पारिदिनु वडा अध्यक्षलाई अनुरोध गर्दछु। धन्यवाद। यो विश्व भाइले चाहिँ जुन कुरा उपभोक्ता समितिको गठनको कुरा गर्नुभयो, उहाँको उपस्थितिमा लगभग यो 2 नम्बर वडामा चाहिँ उहाँको उपस्थिति र उहाँहरूको कार्यकर्ताको सहभागितामा आम जनताहरूलाई बोलाएर उपभोक्ता समितिहरू गठन गरिएको छ। अब अर्को कुरा चाहिँ अब विश्वले ठ्याक्कै जोडेका कुरा चाहिँ हाम्रो उपभोक्ता बनिन्छ किन बनिन्छ भन्ने कुरा रह्यो। त्यो चाहिँ मेयरले नै जवाब दिनुपर्छ जस्तो लागिरहेको छ मलाई। तर यहाँ चाहिँ हाम्रो 2 नम्बर वार्डमा अब कोही काखा कोही पाखा गरिएको जस्तो चाहिँ मलाई लाग्दैन। उपभोक्ता समिति गठन गर्ने कुरोमा चाहिँ प्राय हामी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष प्रशासकीय प्रमुख ज्यू हामी गएर उपभोक्ता समिति गठन गर्ने चलन चाहिँ छैन। आवश्यक परेको ठाउँमा हामीलाई बोलाउनुहुन्छ र हामी जान्छौँ, होइन भने हामी उपस्थित भएर अध्यक्षज्यू चाहिँ केही उपभोक्ता समितिमा उपस्थित हुनुहुन्छ र बस्नुहुन्छ। उहाँले समन्वय गरेर समिति गठन गर्नुभएको छ। म पनि 2 नम्बरको उसमा वडा अध्यक्षज्यूले बोलाउनु भयो भने म पनि फुर्सद भयो भने म जान्छु, नभए वडा अध्यक्षले पाएको अधिकारमा हामीले हस्तक्षेप गर्नु हुँदैन। हामी उहाँहरूले नै बनाएर ल्याउनुहुन्छ भनेर हामी ढुक्क परेर बस्छौँ र उपभोक्ता समिति बनाउँदाखेरि सकभर सबैलाई थाहा हो, सबै आएर गठन गर्नुहोस्, राम्रो मान्छेलाई छनौट गर्नुहोस् भन्ने हामीले चाहिँ सल्लाह सुझाव दिएका छौँ। यो कुरो भयो। अर्को मदन भण्डारी राजमार्गको कुरोमा चाहिँ विश्वजी आफै पनि त्यो मदन भण्डारी लोकमार्गको केही काम गर्नको लागि उहाँ पनि आफै पनि ठेकदार हुनुहुन्छ। त्यसैले ती आवश्यकताहरूलाई उहाँ पनि एउटा नेता हुनुहुन्छ, किनभने जनताभन्दा पनि नेता भनेको जनताको दुःख सुख हेर्ने मान्छे हो। हामी बुद्धिजीवी सर्कलका सम्पूर्ण मान्छे भनेको जनतालाई सेवा गर्नको लागि यो स्थानमा पुगेका मान्छेहरू हौँ। हामी जनप्रतिनिधिको जति दायित्व हुन्छ उहाँहरूको पनि उत्तिकै दायित्व हुन्छ। त्यसैले ती समस्याहरू कहाँ छन्, त्यस्ता समस्याहरू छन् भने उहाँहरूले त्यो समस्या गाउँपालिकासम्म ल्याएर गाउँपालिकाले नहेरेको अवस्था छ भने त्यसमा औल्याइदिनुहोस् ठ्याक्कै यो भनेर, होइन भने गाउँपालिकाले कुनै पनि घर बाटोमा परेको घर वा कुनै पनि बाटो पेल्नु पर्ने छ, कुनै पनि बाटो यो ठाउँमा यसरी निकाल्नु पर्ने छ, यो बाटोलाई अलिकति गर्नु पर्ने छ भन्ने कुरोहरू आइसकेपछि हामीले नगरेको अवस्था छैन यो। अनि गोल्डकपको कुरोमा यो फापरबारी जुन बागमती गाउँपालिकाले गोल्डकप खेलायो त्यसमा हाम्रो गाउँपालिका सहभागी भयो। गाउँपालिकाले गोल्डकप जितेर पनि ल्याउनु भयो। गाउँपालिकाले एउटा सम्मान पनि पाइयो। त्यो सम्मान अहिले पनि गाउँपालिकाको कार्यालयमा छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले कार्यक्रम राखेर सम्मान गर्ने कार्यक्रम पनि राख्ने कोसिस गरेका थियौँ। हाम्रो गाउँपालिकामा सबै थोकको अभाव र हामी पनि अनभिज्ञ भएको कारणले त्यो गर्न सकेनौँ। तर हामीमा थियो, त्यो चाहना थियो, एकदम थियो। प्रमाणपत्र पनि बनाइसकेका थियौँ हामीले र हामीले सम्बोधन गरेर केही बजेट निकालेर हामीले उहाँहरूलाई सहयोग पनि गरेका थियौँ। पछि गोल्डकप गर्ने बेलामा 5 लाख योजना थियो। त्यसमा अब केही चाहिँ त्यो बेला नपुगेको कारणले त्यही बजेटबाट अर्को त्यो खेल्न जाने बेलाको कुरोमा खर्च भएको कारणले पछि हाम्रो गाउँपालिकामा खेलाएको जुन गोल्डकप थियो त्यसमा खर्च नपुगेको कारणले अब अरूबाट निकाल्न नसकिने, अनि पछि अब बजेट बनाउन सकिएनौँ। गिन्द्रजीले तत्काल कुरा राख्न पनि सक्नु भएन, पछि कुरा राख्नुभयो। झलकजीको जुन खेल भयो त्यसमा कुरा राख्नु भएको थियो। अर्कैपट्टिको गएको योजना उनीहरूले पनि दिन अल्मलाए हो र हामीले चाहिँ कुरा गरेका थियौँ। गिन्द्रजीले 50,000 पैसा त्यही बजेटबाट दिनु भनेर। यो त व्यवहारिक सल्लाह हो, कानुनी हिसाबले उहाँले कहाँ दिनुहुन्छ र।
त्यो चाहिँ भएको हो। हामीले गाउँपालिकाले युवाहरूलाई समेट्न खोजेको चाहिँ होइन, हामीले सकभर सबैलाई समेट्न खोजेको हो। हामी गाउँपालिका सरकार तपाईँहरूले राम्रो सल्लाह सुझाव दिनुहुन्छ। तपाईँहरूले बोल्ने बित्तिकै फेरि हामीले नकारात्मक सोच्ने कुरा हामीले गरेको भए तपाईँहरूले भन्न सुहाउँछ, हामीले गर्दै नगरेको, हामीले सोच्दै नसोचेको कुरा अलिकति नगर्नु भए अलिक खुसी लाग्थ्यो कि। बनाउने ऐन नियमहरू, यसको निर्माण र कार्यान्वयनको चरण र यो उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ उपभोक्ताहरूको सहभागिता कसरी रहन्छ, यो प्रक्रिया चाहिँ कस्तो हो, अलिकति स्पष्ट पारिदिनु म अनुरोध गर्दछु। धन्यवाद। यस हरिहरपुर गढी गाउँपालिकामा पनि उपभोक्ता समिति गठन परिचालन सम्बन्धी कार्यविधिहरूको निर्माण गरिएको छ र हामीले केही महिना अगाडि विभिन्न वडाको क्षेत्रहरूमा गएर उपभोक्ता समितिका पदाधिकारीहरूलाई जम्मा गरेर त्यस सम्बन्धी तालिम पनि दिएका थियौँ। त्यो कार्यविधिमा के छ भन्ने कुराहरू पनि हामीले राखेका थियौँ र अब त्यसमा गठनको विधिमा चाहिँ जुन सम्बन्धित क्षेत्रमा, जुन सम्बन्धित वडामा बजेट छुट्याइन्छ त्यो बजेट र योजना चाहिँ सम्बन्धित वडाध्यक्षले नै उहाँको रोबरमा, उहाँको अध्यक्षतामा आम भेला भएर उपभोक्ता समिति गठन हुने हो। अब त्यसलाई सुटुक्क कुनै कोठामा बसेर गर्न पाइँदैन। त्यो सार्वजनिक रूपमा जसरी आज हामी यहाँ साझा बहस गरिरहेका छौँ त्यसै गरी सम्बन्धित सरकारवालाहरू, सम्बन्धित त्यसबाट हुने लाभग्राहीहरूलाई सम्बन्धित स्थानमा नै भेला गरेर वडा अध्यक्षज्यू अथवा वडा सदस्यज्यूहरू र कतिपय अवस्थामा वडा कार्यालयका कर्मचारीहरूको रोबरमा बसेर उपभोक्ता समिति गठन हुनुपर्छ र त्यो उपभोक्ता समिति गठन भइसकेपछि त्यसमा धेरै कुराहरू छन्। त्यसमा अब सहभागिताका कुराहरू छन्, समानुपातिक प्रतिनिधित्वको कुराहरू छ। त्यसमा 33% महिलालाई हाम्रो कार्यविधिले अनिवार्य रूपमा सहभागिताको कुरा गरेको छ र त्यस पछाडि उपभोक्ता समिति गठन भएपछि वडा कार्यालयबाट सिफारिस आएपछि मात्रै हामीले सम्झौताको प्रक्रिया अगाडि बढाउँछौँ र अन्य कुराहरूमा त्यसमा केही कुराहरू छन् जसमा उपभोक्ता समितिमा को बस्न मिल्ने, को नमिल्ने भन्ने कुराहरूमा राजनीतिक नेतृत्वहरू, पदाधिकारीहरू, कर्मचारीहरू, शिक्षकहरू लगायत सरकारी रकमहरू जोसँग असुलपुर गर्न बाँकी छ उहाँहरू र गम्भीर फौजदारी अभियोग लागेका व्यक्तिहरूलाई चाहिँ उपभोक्ता समितिमा राख्न नपाइने भन्ने हाम्रो कानुनमा व्यवस्था छ। अन्य व्यक्तिहरू लाई चाहिँ अब आम भेलाबाटै स्वीकृत गरेर सकेसम्म सर्वसम्मत, नसकेको खण्डमा, नभएको खण्डमा बहुमतद्वारा भन्नु मतलब त्यहाँ उपस्थित बहुसङ्ख्यकले जसलाई भन्छ उहाँहरूलाई नै समितिको पदाधिकारी बनाउने व्यवस्था रहेको छ। हस्, धन्यवाद कार्यकारी प्रमुख कार्यकारी अधिकारीज्यू। यसपछि म फेरि सहभागीहरूलाई प्रश्न लिन चाहन्छु, आफ्नो जिज्ञासा राखिदिनु न म अनुरोध गर्छु। म के भन्न चाहन्छु भने जुन आजसम्म यो 2 वर्ष 3 वर्षको पिरियडसम्म जुन तपाईँहरूले गरेको काम कर्तव्यहरू जुन अहिले जुन हाम्रा यहाँ गाउँ समाजका जुन वडाका व्यक्तिहरूले जुन हेरिराख्नु भएको छ, तपाईँहरूलाई अब चुनौतीको विषय पनि छ। अब विगतमा जुन कार्यहरू गरेर अहिले यो अवस्थामा आइपुगेको छ, अझ तपाईँहरूले योभन्दा पनि जनताको मन जित्ने र सबै जनताहरूलाई सहकार्य गरेर ती कुराहरू अगाडि बढाउँदै जानुपर्ने अब तपाईँहरूको एउटा जिम्मेवारी अझ बढेको छ। विद्यालय सुधार गर्नका निमित्त के नीति नियमहरू ल्याइएको छ यसमा प्रश्न गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्युतको बारेमा पनि अलिकति भनौँ कि जस्तो लाग्यो। विद्युतको पोल चाहिँ 2 नम्बरदेखि 3 नम्बरसम्म पुरै तार र पोलले छपक्कै सडक नै देखिन्छ। त्यो आवश्यकताभन्दा बढी पनि छ। त्यो अहिले त्यो तत्कालै चाहिँ हामीले सुनेका कुरा चाहिँ त्यो पोललाई निकालेर फेरि अर्को तार हाल्ने रे भन्ने कुरा सुनेको छ। त्यो पहिलाको जति पनि खर्च भएको पैसा त्यो दुरुपयोग भएन र? अब प्रमुख प्रशासक अधिकारीज्यूबाटै सुरु गरौँ। धन्यवाद। यो उहाँको प्रश्न चाहिँ यो विद्यालय शैक्षिकको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरका लागि के गर्न सकिन्छ, अर्को यो विस्तार भइसकेको तार पोल चाहिँ फेरि झिक्ने भन्ने कुरो बुझिया छ के हो भन्ने रहेको छ। धन्यवाद प्रश्नको लागि तपाईँलाई सुरेन्द्रजी। पहिलो कुरा यो शिक्षा क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ भन्ने उहाँको जिज्ञासा थियो। पक्कै पनि शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्छ, यो हामी सबैलाई थाहा छ। र अब यो शिक्षा क्षेत्र भनेको चाहिँ एउटा
सबैको हुन त सबै क्षेत्र एउटा सहकार्य र समन्वयमा अगाडि बढ्ने कुरा रह्यो र अब विद्यालय क्षेत्रलाई सुधार गर्न समग्र शिक्षक त्यस पछाडि अभिभावक विद्यार्थी लगायत हामी कर्मचारी टिम र जनप्रतिनिधिहरूले पनि सहकार्य गर्न सके राम्रो हुन्थ्यो। अब गाउँपालिकाले के गर्दैछ भन्दाखेरि यसैपालि हामीले एउटा विद्यालय स्रोत नक्साङ्कन सम्बन्धी कार्यक्रम राखेको छौँ। त्यसले चाहिँ यस हरिहरपुर गढी पालिकाभित्र रहेको जम्मा 52वटा विद्यालय विभिन्न तहको दर्ता रहेछ। ती विद्यालयहरूको समग्र स्थिति कस्तो छ, त्यहाँ कति विद्यार्थी छन्, भौतिक अवस्था कस्तो छ, शिक्षकको दरबन्दी कति छ, निजी स्रोतमा कति काम गर्दैछन् भन्ने समग्र स्थितिको आकलन गरेर एउटा रिपोर्ट बनाएर त्यसको आधारमा चाहिँ सुधारका योजनाहरू पनि के बनाउन सकिन्छ भन्ने किसिमको एउटा त्यो कार्यक्रम रहेको छ। र त्यसमा अब केही शिक्षकहरूलाई कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छ र शिक्षकको अनुपात बढी छ भने त्यहाँबाट निकाल्ने अथवा अन्त पठाउने ती कुराहरूलाई पनि एउटा सुझाव दिन्छ। त्यस पछाडि हामीले केही सकारात्मक पहल गर्न सक्छौँ र त्योदेखि बाहेक अब विद्यालय क्षेत्रमा सुधार गर्नको लागि मुख्य कुरो जनशक्ति र भौतिक पूर्वाधारको विकास अनिवार्य हुन्छ। भौतिक पूर्वाधारको क्षेत्रमा हेर्नुपर्दा गाउँपालिकाले राम्रै बजेट विनियोजन गरेर विभिन्न भवनहरू निर्माण गर्ने, शौचालयहरू बनाउने लगायत घेराबाराका कार्यक्रमहरू राखेको छ। र अब शैक्षिक मानवीय पक्षको कुरा गर्नुपर्दा गाउँपालिकाले लगभग एउटा कार्यविधि नै बनाएर मावि स्तरको शिक्षकलाई रु 25,000, निभावी तहको लागि 20,000 र अर्को बाल विकास सहजकर्ता भनेर 6,000 सेवा सुविधा दिने गरी आवश्यकता महसुस भएका विद्यालयहरूमा शिक्षकहरू पठाएको छ। अनुदान शिक्षकहरू प्राय धेरैजसो विद्यालयहरूमा पठाइएको छ। र अब अनुगमनको कुरा गर्नुपर्दा अब कार्यव्यस्तताले गर्दाखेरि अलिकति अनुगमनको पाटो पितलो भए तापनि हामी यो कक्षा 8को परीक्षाको लागि अनुगमन गर्न लगभग सबै विद्यालयहरूमा पुगेका थियौँ त्यहाँको परीक्षाको स्थितिलाई हेर्नलाई। र अब साथसाथै भर्खरै हाम्रो नयाँ शिक्षा अधिकृत लोकसेवाले सिफारिस गरेर पठाएको छ। अब हामीसँग एकजना शिक्षा क्षेत्रमै काम गर्ने कर्मचारीको पनि व्यवस्था भएको छ र सँगसँगै अर्को सहायक प्राविधिक पनि पठाउँदैछ र त्यस पछाडि अलिकति त्यो शाखा अझै बढी व्यवस्थित हुन्छ भन्ने अपेक्षा छ। यिनै कुरा रह्यो। धन्यवाद। हस्, धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब हामी सहभागीहरूको प्रश्न लिन्छौँ। यो अन्तिम पटक हो, कोही हुनुहुन्छ भने आफ्नो जिज्ञासा राखिनु होला। यसपछि चाहिँ हामी सहभागीको प्रश्न लिँदैनौँ। बिजुलीको कुरा थोरै प्रमुख प्रशासकीय अधिकृतज्यू अझै स्पष्ट पारिदिनु होला। धन्यवाद। यो सुरेन्द्रजीले जुन 3 नम्बर वडाको विद्युतको कुरा गर्नुभएको थियो त्यसमा यसो हामीले हेर्दा पनि देख्छौँ त्यहाँ आवश्यकताभन्दा बढी पोलहरू गाडिएको छ। ठ्याक्कै भन्नुपर्दाखेरि 2 लाइन पोल सँगसँगै गाडिएको छ। अब सुरुमा गाउँपालिकाले बजेट विनियोजन गरेको कुरा अघि नै उपाध्यक्षज्यूले गरिसक्नु भएको छ। गाउँपालिकाले बजेट विनियोजन गरेर गाउँपालिकाले आफ्नो हिसाबले विद्युत पोलहरू गाडिसकेको थियो। त्यस पछाडि अब यो विद्युत प्राधिकरणकै सायद ठेक्का होला र त्यो ठेक्का मार्फत चाहिँ ठेकदारहरू आएर यो पुरानो पोल गाडाइ भएन, हामी हाम्रै हिसाबले पोल गाड्छौँ भनेर उहाँहरूले अर्को पोल पनि गाडिदिनु भएको स्थिति हो। तर गाउँपालिकाले चाहिँ त्यहाँ यो क्षेत्रमा पहिलोपल्ट अथवा सुरुमा विद्युत विस्तार गर्नको लागि पोल गाडेको कुरा हो। अब पहिले नै त्यहाँ विद्युत पोल गाडिसकेको स्थिति हुन्थ्यो भने गाउँपालिकाले दोहोऱ्याएर त्यहाँ पोल गाड्ने थिएन। अब गाडिसकेको पोल छ, अब हामीले सुरुमा गाडिहाल्यौँ, पछि ठेक्का लागेको रहेछ, त्यो ठेक्काको पोल पनि गाडियो। अब पुरानो पोललाई पक्कै पनि झिक्नु पर्ला, एकै ठाउँमा 2टा पोल राखेर त त्यो त युजै भएन। तिनै कुरा होला जस्तो मलाई लाग्छ। सहभागी हाम्रो उहाँ एकजनाले हात उठाइराख्नु भएको छ, उहाँसँग लिन्छौँ। गत वर्ष भूकम्प पीडितको 80-82 जनाको रेट्रोफिटिङमा नाम आएको थियो। त्यसमा 60 जना जतिले रकम प्राप्त गर्नुभयो र बाँकी रहेको 4-5 महिना हुँदा पनि अहिले 22 जना भूकम्प पीडित राहत पाउनुभएको छैन। त्यो कहाँनिर अड्किएको हो यो कुरो हाम्रो अध्यक्षज्यूले प्रश्न पार्नुपर्छ, वडा अध्यक्षज्यूले। र अर्को कुरो भूकम्पकै एकजना ध्रुवकुमार राईज्यू हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। मृत्यु पश्चात उहाँको श्रीमतीले दोस्रो किस्ता रकम प्राप्त गर्नुभएको र अहिले उहाँ दुर्घटनामा पर्नुभयो। माघ 1 गते, उहाँको 9 गते
हस्पिटलमा जाँदै हुनुहुन्छ र 13 गते उहाँको घुँडाको शल्यक्रिया हुँदैछ। अनि उहाँ एकपटक उहाँ सिन्धुली जानुभयो रकम निकासको निमित्त। उहाँको खातामा पनि रकम छ, तर त्यहाँ जाँदाखेरि सिटिजन ब्याङ्कले उहाँलाई रकम दिन मानेन र त्यो रकम अहिले पनि उहाँको खातामै छ, तर उहाँले निकाल्न पाउनुभएको पनि छैन। र उहाँको चाहिँ के अब उहाँ दुर्घटनामा परिसक्नु भएको छ, उहाँ जान सक्ने स्थिति उहाँको छैन। अब त्यसको बारेमा के गर्नुपर्ने हो यो वडा अध्यक्षज्यूले अवश्य जवाब दिनुहुनेछ भन्दै। र अर्को कुरो यो विद्युतको चाहिँ त्यो 9 लाख जुन पुरानो बाँकी भन्ने शीर्षक थियो हाम्रो वडाबाट पारित गरेको रहेछ, त्यसको चाहिँ के काम भइरहेको छ? 9 लाख बाँकी पाएन, कसलाई दिनुपर्ने हो, के हो पुरानो बाँकी भन्ने कुरो लेखिएको छ योजना किताबमा। त्यो कसलाई दिनुपर्ने हो, कहाँ काम हो, त्यसको बारेमा चाहिँ हामीले जानकारी भएन। र पारिपट्टि चाहिँ पोलमाथि पोल थुप्रिने, वारिपट्टि चाहिँ पोल पनि बिचमा मात्र गाडिने र लाइनको त झन् कुरै छैन। यो यस्तो पक्षपातपूर्ण देखिएन र यो हाम्रो उपाध्यक्षज्यूले यो चाहिँ प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु। हस्त धन्यवाद। म धन्यवाद प्रश्नको लागि धेरै धेरै धन्यवाद। सुरुमा वडा अध्यक्षज्यू धन्यवाद प्रश्न गर्ने ध्रुव राईज्यूलाई। विगत वर्षमा हाम्रो जम्मा रेक्टो फिटिङको लागि चाहिँ यो प्रबलीकरण भूकम्पको विषयमा चाहिँ जम्मा 62 जनालाई 3 लाखको दरले आयो। यो 1 वर्ष भइसक्यो। केही मात्रामा 62 जना मध्येमा हाम्रो यहाँ रेक्टो फिटिङको चाहिँ जुन प्रबलीकरणको जम्मा 4 जनाले चाहिँ सम्झौता गर्नु भ्याइन। अरू जतिको चाहिँ सम्झौता गरेर चाहिँ हामी जिल्ला नै पठाइयो। तर त्यो बिचमा चाहिँ तपाईँको के भएर आउँदो रहेछ भने कोहीको 2 जनाको पैसा जम्मा गर्यो भनेर आउँदो रहेछ, कोही बेला 7 जनाको, कोही बेला 5 जना। अहिले चाहिँ 22 जनाको चाहिँ अहिलेसम्म ठप्पकै छ, त्यो आउनु सकिरहेको छैन। अस्ति 1 जनाको फेरि आयो, अब चाहिँ 22 जना मध्येमा 21 जना मात्रै बाँकी छ। अरूले लगभग चाहिँ अब त्यो के भएको भनेर अब चाहिँ यहाँनिर सूत्र पत्ता लगाउँदाखेरि चाहिँ अब यो हामीले त माथि पठाइसकेका छ, यो किन आउनु सकेन भन्ने खालको खुल्डुली चाहिँ कुरा भएको छ। 21 जनाले अहिले चाहिँ पैसा पाउनु भएको छैन। अनि पछाडि यो फेरि प्रबलीकरणको 1 लाख जम्मा 82 जनाको आएछ। त्यसमध्येमा चाहिँ 2 जना प्रबलीकरणले चाहिँ 1 लाखको उहाँहरूले सम्झौता गर्नु आउनु भएन। एउटा बफर गाउँकै होला, एउटा चाहिँ यो होइन, दुइटै बफर गाउँकै हो र अरूले सम्झौता गरेर लगभग उहाँहरूले पैसा ल्याइसक्नु भएको छ 50-50 हजार। अब त्यो 1 लाख पर्नेको चाहिँ अब हामी कहिले फेरि 50 हजार पाउँछु भन्ने जुन जिज्ञासाहरू पनि छ। अनि त्यो चाहिँ फेरि अहिलेको हाम्रो प्राइभेटीकरणहरूले चाहिँ त्यो बारेमा चाहिँ हामीलाई जानकारी छैन। त्यो 1 लाखवाला चाहिँ हामी यो के अरे चेक जाँच गर्दैनौँ भन्ने खालको कुरा आएको छ। अनि त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब कसले हेर्ने कसले गर्ने भन्दाखेरि एउटा डिएलपी संस्था छ। अब डिएलपीले अब यहाँ आइकन चाहिँ त्यो उहाँहरूलाई 3 लाखको डरले दिने, तर 5 घर एकै लाइनमा हुनु पऱ्यो 3 लाख पाउनुको लागि, होइन भने 1 लाखको चाहिँ मडमड सुधार गर्ने त्यति हो भन्ने खालको कुरा आएको छ। केही समय पछाडि डिएलपीको संस्थाको चाहिँ इन्जिनियर आउँदैछ, अहिले चाहिँ उहाँ घ्याङलेमा हुनुहुन्छ। त्यस पछाडि घ्याङले सकाएपछि हाम्रो यो हरिहरपुर गाउँपालिकामा आउँदै हुनुहुन्छ। अर्को चाहिँ अब यहाँ बुद्धिमा ध्रुवराई बितिसक्नुभयो। अनि बुद्धिमाया अहिले चाहिँ के अरे दुर्घटनामा परेर घाइते हुनुहुन्छ अहिले काठमाडौँमै। उहाँको चाहिँ के छ भने मृत्यु भइसके पश्चात कि उहाँको मृत्यु दर्ता नगरिदिएको भएदेखि हामीले उहाँलाई अब चाहिँ के अरे यो के अरे अपाङ्ग छ भनेर चाहिँ उहाँले पैसा निकाल्न सहजै सक्ने रहेछ। अब अहिले अब त्यसरी गर्दाखेरि चाहिँ मृत्यु भएको मान्छेलाई अपाङ्ग भनेर वडाले किन सिफारिस दियो, कहाँ छ त बुढा भनिदियो भने त्यो मृत्यु दर्ताले नै मलाई त समात्छ। त्यसले गर्दाखेरि मैले अपाङ्ग भनेर मैले अहिलेसम्म पैसा निकाल्नु सकेका छैन। अब यसको विधि र प्रक्रिया के छ भनेर चाहिँ ब्याङ्क म्यानेजरसँग चाहिँ मैले कुरा गर्दा तपाईँको वडाबाट 5 जना मृत्यु भएर आएको खण्डमा मात्रै अब तपाईँहरूले पाउनुहुन्छ भनेपछि अब भूकम्पकै प्रभावले 5 जना मर भन्नु त सक्दैन। अनि गाह्रो चाहिँ परिराख्या। अहिले चाहिँ लगभग चाहिँ 3 जना पुगिसक्नु भएको छ। 3 जना पुगिसकेपछि अब 1 जनाको फेरि आइसकेको छ मृत्यु दर्ता।
त्यो 2 नम्बर तुरी खेलबाट 4 जना हुन्छ। अब हरिहरपुरबाट चाहिँ फेरि 1 जना थपिदियो 5 जना। त्यस पछाडि क्याबिनेटले डिसिजन गरेर मात्र बल्ल पैसा आउँदो रहेछ। अनि विद्युतको कुरोमा चाहिँ वर्ल्ड ब्याङ्कले अब काम सुरु गर्दैछ। अब मैले अघि पनि भने नि विद्युतको काम साह्रै गाह्रो हुने रहेछ। 2टा ठेकदार आएर काम गरे, त्यो पोलहरू गाडे। अर्काको पोलमा हामी तार तान्दैनौँ, हाम्रै पोल गाड्नुपर्छ, हामीले नै तार तान्नुपर्छ भन्यो। बिचबिचमा त्यो जुन जोड्ने ठाउँमा पोल नपुगेपछि उहाँहरूले नबालेको हो। उहाँहरूको पनि धेरै गल्ती छैन, हामी सबैले पनि समन्वय गर्नु पर्थ्यो। त्यो बेला उहाँहरू एक्लै काम गरेको नाताले त्यो भएको पनि हो। यसमा हामी पनि अलिकति भागीदार छौँ। अब आउँदाखेरि चाहिँ हामी एकदम समन्वय गरेर काम गर्नुपर्छ। उहाँहरूलाई पनि सल्लाह सुझाव उहाँहरूसँग पनि अलिकति समय निकालेर हामी हिँड्न सक्यौँ भने हामीले यो आँटेका कुराहरू पनि सफल हुन्छ। उहाँहरू एक्लैलाई गर्न लगाउँदाखेरि चाहिँ यस्तै हुने रहेछ। हस्, धन्यवाद उप प्रमुखज्यू। अब सहभागीहरूको कुनै जिज्ञासा छ भने हामी अन्तिम पटक लिन्छौँ। छैन। अब हामी चाहिँ कार्यक्रमलाई आफ्नो सकारात्मक सुझावको लागि म सुझावसहित आफ्नो भनाइ राखिदिनको निम्ति म अगाडि बढाउँदैछु कार्यक्रमको निम्ति। र वडाध्यक्षज्यूलाई नै अघि यो विद्यालयको स्वास्थ्य चौकीको कुराहरू त उठिसकेका छ, प्रश्नहरू पनि आइसक्यो, यस विषय हामीले धेरै चर्चा पनि गरिसकेका छौँ। अब म यो थोरै उपप्रमुखज्यूलाई नै थोरै कुराहरू राखिदिन अनुरोध गर्दछु। यो महिला जनजाति अपाङ्ग बालबालिकाहरूको सवालमा चाहिँ उनीहरूको लक्षित वर्गको कार्यक्रमहरूलाई चाहिँ गाउँपालिकाले कसरी गरिरहेछ, अझ आगामी दिनहरूमा त्यस्ता कार्यक्रमहरूलाई व्यवस्थित गर्न प्रभावकारी बनाउनको लागि चाहिँ के योजना बनाइराख्नु भएको छ? अब यो जनजाति ज्येष्ठ नागरिक अपाङ्गहरूको कार्यक्रम गर्न अरूभन्दा नै अपाङ्गको कार्यक्रम गर्न चाहिँ हामी ढिलो गरेकै हो। यसमा चाहिँ हामी क्षमा नै माग्छौँ, किनभने हाम्रो गाउँपालिकामा कर्मचारीको अभाव थियो। यो तपाईँहरू सबैलाई पनि जानकारी छ। कुनै पनि शाखामा काम गर्नको लागि शाखा प्रमुख हुनैपर्छ। एकजनाले सबै शाखा को काम गर्न सक्नुहुन्न, त्यसैले यो ढिलो भएको हो। अहिले कर्मचारी पनि आइसक्नुभयो, हामीले काम पनि सुचारू गर्दैछौँ। यसमा जस्तै अब हामीले ज्येष्ठ नागरिकको लागि न्यानो कपडा बाँड्यौँ, भत्ताहरू यो खातामा जम्मा गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि हामीले व्यक्तिलाई उहाँहरू ब्याङ्कसम्म जान सक्नुहुन्न भनेर व्यक्तिलाई दिएका छौँ। महिलाहरूको लागि हामीले शिव विकासका तालिमहरू चलाइसकेका छौँ, पोहोर पनि चलायो, यसपालि पनि 2-3वटा कार्यक्रम चलाउन बाँकी नै छ। अपाङ्गको लागि अब केही दिनपछि नै अपाङ्गको लागि चाहिँ तत्कालै अब केही दिनभित्रै वडामा कार्यक्रम गर्ने कुरो छ। परिचय पत्र पनि बाँड्ने र अपाङ्गको आवश्यकता अनुसार केही बजेट विनियोजन गरेका छौँ। त्यो बजेटले भ्याएसम्मको कार्यक्रम गर्ने, उहाँहरूको आवश्यकतालाई गरेर केही उहाँहरूको आवश्यकताका वस्तुहरू दिने कि भन्ने एउटा निर्णय भएको छ, त्यसरी गरेका छौँ। अर्को अब महिलाहरूको लागि त मैले भनिहालेँ। अर्को दलित जनजाति सम्पूर्णको लागि जातित्वकै हिसाबले पनि हामीले केही बजेटहरू छुट्याएका छौँ। जस्तै राईको लागि पनि पोहोर हामीले राई जातिको लागि अध्ययन अवलोकन गर्न हामीले उहाँका नुवाकोटसम्म पुगेका थियौँ। हामी चाहिँ यहाँ राई दनवार भन्न नरुचाउने पनि छौँ भने केही साथीहरू चाहिँ राई दनवार, जस्तै ध्रुव राईले म ध्रुव राई दनवार भन्नुभयो। जस्तै मैले भन्न पर्दाखेरि चाहिँ म दनवार भन्न रुचाउँदिनँ। यसैले हामी के हो त भन्ने कुरोको जानकारी लिनको लागि हामी पोहोर अध्ययन अवलोकन पनि गरेका थियौँ। यसरी नै कार्यक्रम हुँदैछ सर। यही वर्ष पनि राई दनवारहरूको क्षमता विकासको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरेर काम गर्दै हुनुहुन्छ भने केही समय अगाडि मात्रै यहाँको महिला, खास गरेर
महिलाहरूको लागि अझ भनौँ ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क आँखा शिविर पनि सम्पन्न गर्नुभएको छ। यी कुराहरू त प्रभावकारी नै छ। म यसपछि म प्रमुख प्रशासकीय अधिकृततर्फ जान चाहन्छु। अघि धेरै कुराहरू छलफलमा आइसकेका छ, जिज्ञासा पनि आइरहेछ। विद्युतकै कुरामा गाउँपालिकाले एकैचोटि सबै क्षेत्रमा विद्युत विस्तार गर्न आर्थिक रूपमा समस्या छ। जस्तो बागमती नदी, मरिङ नदीको तटबन्ध यो कटान नियन्त्रणको लागि पनि समस्या छ। तर गाउँपालिकाले सरकारले दिने नियमित आउने गाउँपालिका आउने नियमित अनुदान र प्रदेश र सङ्घसँगको समन्वय चाहिँ कस्तो छ, यो विषयमा नि थोरै जानकारी गराइदिनु भयो भने अझ आम नागरिकहरूको जिज्ञासा छ, या गाउँपालिका अध्यक्षले या वडा अध्यक्षले उपाध्यक्षले बजेट नदिएर काम भएन कि भन्ने जुन खालको जिज्ञासा उहाँहरूको लागि अझ स्पष्ट हुन्छ होला भन्ने लाग्छ मलाई। धन्यवाद। अब गाउँपालिकामा बजेटको निश्चित रूपले केही ठ्याक्कै बजेट बनाउन मिल्ने खालको बजेट चाहिँ नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकारबाट हाराहारीमा 15-20 करोड जतिको आउने हो। त्यसमा प्रशासनिक खर्च पनि कटाउनु पर्ने हुन्छ, नत्र सशक्त बजेट आउँछ जसको कार्यक्रम सङ्घ र प्रदेशले नै पठाइदिएको हुन्छ र त्यसै कार्यक्रमलाई हामीले फलो गर्नुपर्छ। अब यस ओडाको ठ्याक्कै कुरा गर्नुपर्दाखेरि हामीले अघि तपाईँले नै पनि भन्नुभएको थियो, लगभग 3.5 करोड जतिको बजेट यस वडामा मात्रै परेको छ। 8वटा वडामा हिसाबै गर्दा पर्दाखेरि 3.5 करोड बजेट भनेको लगभग 28-29 करोड जति हुन आउँछ। र साथसाथै अब यस वडामा सञ्चालनमा हुने कार्यक्रमहरूमा प्रदेश र सङ्घसँगको समन्वयको जुन कुरा छ, यसमा हामीले मरिन खोलामा पक्की पुल बनाउनको लागि त्यो टिबिआर बनाएर पेस गरेका छौँ र त्यसको चाँडै नै बजेट प्रदेशले राखिदिने कुरा छ, त्यसको पहल भइराखेको छ। र त्यस सँगसँगै झोलुङ्गे पुल जुन बन्यो बागमती पारी राई गाउँसम्म जाने, र यसै गरी अब अर्को यो 2 नम्बर अर्को झोलुङ्गे पुल पनि बागमती खोलामा पारी मकवानपुरसँग जोड्ने झोलुङ्गे पुल प्रदेश सरकारले को बजेटबाट बन्दैछ, त्यसको बजेट परिसकेको स्थिति छ। र यसरी प्रदेशको अर्को हाम्रो यहाँ 50 लाख बराबरको बाटोको ठेक्का पनि अहिले हामीले खुलाइराखेका छौँ। त्यो केही दिनपछि के अरे ठेक्का लाग्दैछ। यसरी प्रदेशले पनि विभिन्न बजेटहरू राखेको छ गाउँपालिकालाई। र अझ भन्ने हो भने यस वडामा चाहिँ प्रदेश र सङ्घको बजेटहरू पनि राम्रै परेको मैले देखेको छु यस वडाको कुरा गर्नुपर्दा। हस्, धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। अब यसपछि चाहिँ आफ्नो गाउँपालिकाको लागि आगामी वर्ष के कस्ता योजनाहरू छनौट गर्यो भने यस वडाले पनि लाभ लिन सक्छ, यसका निम्ति आफ्नो सकारात्मक सुझावसहित संक्षिप्तमा आफ्नो भनाइहरू सुझावसहित आफ्नो भनाइ राखिदिनु हुनुका निम्ति चाहिँ म नेपाली काङ्ग्रेसका सचिव गोरखबहादुर राईज्यूलाई म अनुरोध गर्दछु। स्थानीय सरकारमा आउँदाखेरि सबै कुरा केन्द्रबाट आउँदै सिस्टम अलिकति ढिलाइ भएको कारणले केही कामहरू ढिलो हुन सक्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यस पछाडि अब आउँदाखेरि 3 वर्ष सकिसकेको छ, अब 2 वर्षको कालमा अब अझ राम्रोसँग यहाँहरूले अझै कुनै ठाउँमा केही विकासको पूर्वाधारहरू बाँकी होला, त्यसको लागि हरिपुर गाउँपालिका उपाध्यक्षज्यू वडा अध्यक्षज्यूले गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। प्रतिपक्ष विकासमा कोही प्रतिपक्ष कोही सरकार पक्ष भन्ने हुँदैन। यहाँले भन्नुभएको सल्लाह सुझावलाई नै हामी अवलम्बन गरेर अगाडि बढ्यौँ भने साँच्चै विकास निर्माणमा हामी सबैको हातेमालो हुनेछ र सफलताको शिखरमा पुग्ने कुरामा कुनै दुई मत छैन। यसपछि म आफ्नो सुझावहरू यो खास गरेर यो वडा नम्बर 2 कै यो विषयवस्तुमा रहेर हामी छलफल र बहस गरिरहेका छौँ र हरिहरपुर गढी गाउँपालिकाका अध्यक्ष कार्सङ लामाका प्रमुख स्वकीय सचिव हाम्रो भुवन राई यो वडाको नागरिक पनि भएको कारणले र युवा व्यक्तित्व पनि भएको कारणले सकारात्मक सुझावसहित आफ्नो सान्दर्भिक भनाइहरू राखिदिन अनुरोध गर्दछु। धन्यवाद। पत्रकार मित्र उद्घोषकज्यू, मैले धेरै कुरा त गर्न चाहिनँ। उहाँले मैले नराम्रो शब्द
भन्छ कि भनेर सकारात्मक सोच भनेर भनिसक्नु भएको छ। म सकारात्मक सोचतिर लाग्दैछु। खेलकुदको कुरा धेरै आयो। म पनि फुटबलको पागल खेलाडी हो। खेलकुदको कुरा गर्दाखेरि मैले भाइहरूलाई बारम्बार भनिरहेको छु, अध्यक्षज्यू पनि खेलकुदको उहाँ पागलै हो, खेलसँग धेरै रमाइलो गर्नुहुन्छ। मैले यहाँ भाइहरू देखिरहेको छु, नेपाली काङ्ग्रेसका समर्थक र नेकपाका समर्थक साथीहरूलाई, तपाईँहरूले संयुक्त रूपमा खेलकुद समिति बनाएर ल्याउनुहोस्, आगामी बजेटमा के गर्नुपर्ने त्यसको लागि म तयार छु भनेको छु। सायद उहाँहरू त्यो कुरा लाग्नु भएको छ, यो त्यसरी समाधान होला। विद्युतको कुरा चाहिँ विद्युत वास्तवमा हाम्रो गाउँपालिकाको प्राविधिकले विद्युतको स्थगित गर्न सक्दैन। हामीले जुन बजेट छुट्याएको थियो त्यो बजेटबाट सामानहरू आयो, पोलहरू आयो, पोलहरूमा तार जोड्ने सामान चाहिँ ल्याउन सकेनौँ। हामीले ल्याउन नसकेपछि छोटो तारहरू थोरै तारहरू आयो अनि सरले रिक्वेस्ट गर्नुभयो जसरी पनि गाउँपालिका बत्ती बाल्नुपर्छ, तपाईँले यो काम गरिदिनु भने सरले रिक्वेस्ट गरिसकेपछि एउटा सामाजिक सुरक्षाको बजेट थियो, 2 लाखको बजेटले चाहिँ बिचमा चाहिँ पोल गाडेर जेन हामीले बत्ती बालेका छौँ। र बत्ती विस्तारको क्रममा चाहिँ पछाडि समयमा चाहिँ के आयो भन्दाखेरि अब ठेकेदारहरूले एउटा ठेकेदारले ल्याउँछ, सजिलो ठाउँमा पोल झार्छ, त्यसरी गाड्छ, अर्को ठेकेदारमा त्यसरी पोल गाड्छ, पोलै पोल भइसक्यो। त्यो चाहिँ ठेकेदारको गतिविधिले त्यस्तो भएको छ त्यो चाहिँ। अनि अर्को कुरा अब चाहिँ विद्युत के गर्ने त भन्दाखेरि विश्व ब्याङ्कले चाहिँ 18 महिनामा हामी सबै ठाउँमा बत्ती बाल्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ र उहाँले अब काम पनि सुरु गरेछ। पोलिङ पनि अब पोलिङ चाहिँ सिन्धुलीमा झारेको भन्ने कुरा आछ त्यो। अनि अर्को कुरा हामी भाग्यमानी छौँ कि जस्तो पनि लागिरहेछ। जस्तै खानेपानी चाहिँ हाम्रो 2 नम्बरमा चाहिँ नेवाले चाहिँ इस्टिमेट गरिसकेको छ, 1,27,00,000 चाहिँ उहाँहरूले गरिसक्नु भएको छ। अब त्यो बन्चले सकिसकेपछि सायद उहाँहरूले यो काम सुरु गर्छन् होला। अर्को कुरा हरिपुरगढी गाउँपालिकामा चाहिँ 1500 हस्पिटल आउँदैछ, त्यो पनि सायद 2 नम्बरमै बस्छ कि भन्ने हामी भाग्यमानी नै छौँ कि भन्ने सोच राखेका छौँ। अर्को कुरा यो हरिहरपुरगढी गाउँपालिकामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण बाटो भनेको चाहिँ यो मरङ्गे बाटो यो हरिहरपुरगढी गाउँपालिकाको जुन यो मदन भण्डारी र उता मैना राजमार्गको बिचमा चाहिँ कोरिडोरको रूपमा चाहिँ यो स्थापित गर्नको लागि चाहिँ यसलाई चाहिँ प्रदेश के अरे केन्द्र सरकार हामीले चाहिँ डिपिआर पठाएको छौँ। डिपिआर पठाउँदाखेरि बोरामा म आफैले बोकेर पनि ल्याएको छु, बोरामा फेरि फिर्ता पनि ल्याएको छु, त्यो त्यहाँ लगेर ल्याउने काम भएको छ। अर्को कुरा यो मरिनमा पुल छ नि, यो पुलको चाहिँ डिपिआर भएर पनि रेड बुकमा नाम निस्किसकेको छ। यसपालि यसको बजेटिङ हुन्छ, यो अर्को सालदेखि काम सुरु हुन्छ। र बागमतीको चाहिँ 2 नम्बर वडामै चनपुर र बडगाउँमा चाहिँ झोलङ्गे पुलको इस्टिमेट भइसकेको छ। यो आगामी अर्को वर्षमा त्यो फाइनली गर्ने भन्ने कुराहरू भएको छ। यिनै कुराहरू छ। यो 2 नम्बर वडामा एउटा गाउँपालिकाको शक्तिपीठको रूपमा चाहिँ सेवा केन्द्र भएको कारणले बजेटिङ चाहिँ ठुल्ठुलो बजेटिङ यहीँ भइरहेको छ। हस् त, धन्यवाद। यसपछि आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि म हरिहरपुरगढी गाउँ कार्यपालिकाका सदस्य गिन्द्रबहादुर गदाइलीज्यूलाई म अनुरोध गर्दछु। साझा बहस गर्दै गर्दाखेरि मलाई अलिकता फर्केको कुरो 2 नम्बर वडाको जनसङ्ख्यालाई हेर्दाखेरि र यहाँ उपस्थितिलाई हेर्दाखेरि अलिकता चित्त नबुझेको, प्रचार प्रसारको कमीले गर्दाखेरि हो कि भन्ने लागिरहेको छ। र समग्रमा सबै राम्रै छ र हाम्रो यस गाउँपालिकालाई यो ठाउँसम्म लिएर जानुको मुख्य उद्देश्य पनि सङ्घीय सरकार नै हो। र पहिला धेरै दुविधामा थियौँ, अहिले सुविधा भइरहेको छ हाम्रो यस गाउँपालिकाभित्र र त्यस्तो खालको दुःखदायी क्षणहरू खासै भएको महसुस चाहिँ लाग्दैन मलाई। र हाम्रो सबैभन्दा दुविधा भनेको यही पत्रकारिता नै हो हाम्रो गाउँपालिकामा नभएको। आउँदो सालहरूमा चाहिँ मिडिया भनौँ अथवा पत्रकार भनौँ यस गाउँपालिकाबाटै प्रसारण हुने गरेर चाहिँ गाउँपालिकाले केही लगानी गर्न सकिन्छ कि भन्ने आशा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद गाउँ कार्यपालिका सदस्य गिन्द्रबहादुर गदाइलीज्यूलाई। पक्कै पनि यहाँहरूकै अपेक्षा अनुसार हामीले यो कार्यक्रम गाउँपालिकासँगै सहकार्य गरेर सुरुवात गरेका छौँ। यो छलफल र बहस हामी हरिहरपुरगढी गाउँपालिकाका 8वटा वडाहरूमा गर्छौँ। तपाईँहरूको सकारात्मक सल्लाह सुझाव र प्रतिक्रियालाई लिन्छौँ र जिम्मेवार निकायबाट तपाईँहरूको प्रश्नको जवाफ खोज्ने प्रयत्न गर्दैछौँ। र आगामी वर्ष पनि हामी वास्तवमा नागरिकलाई सूचनाको हक हो
यसको प्रयोग कसरी गर्ने र सूचनाको हकले आम नागरिकलाई को नेतृत्व विकासमा कस्तो खालको प्रभाव पार्छ भन्ने विषयमै हामी एवारनेस गर्नको निम्ति उनीहरूलाई जागरुक गर्नको निम्ति यस्ता कार्यक्रमहरू आयोजना गरिरहेका छौँ र आज हामी यो विषयमा छलफल गरिरहेका छौँ वडा नम्बर 2 को यो वडा कार्यालयमा र हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। आफ्नो संक्षिप्त भनाइहरू धेरै कुराहरू दोहोरिसकेको छ, ती कुराहरूलाई छोडेर राजनीतिक दलको हिसाबले र स्थानीय सरकारलाई कस्ता खालका कार्यक्रमहरूलाई अगाडि बढाउँदा या आम नागरिकका कस्ता खालका मागहरू छन् ती आवश्यकताहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, यस्ता विषयमा सकारात्मक सुझाव र राजनीतिक दलको हिसाबले भोलिका दिनमा स्थानीय सरकारलाई सहयोग गर्न प्रदेश र सङ्घीय स्तरसम्म के कसरी काम गर्न सकिन्छ यो विषयमा आफ्नो भनाइहरू राखिदिनको निम्ति नेकपा हरिहरपुरगढी गाउँपालिकाका इन्चार्ज ज्ञानबहादुर राईज्यूलाई म अनुरोध गर्दछु। वास्तवमा हामी यतिखेर भन्नै पर्छ, जब सङ्घीयतामा देश गइसकेपछि स्थानीय तहको सरकार भइसकेपछि आज यसले अलिकति भए पनि मुहार फेरिराखेको छ, यो समृद्धिको बाटोमा लम्किराखेको छ। किनभने यसले हिजो चाहिँ बुढी अमलाले टेकेर हिँड्ने ठाउँमा आज गाडी पुगेको छ। तपाईँहरूको सामुने अगाडि महाभारतको डाँडोमा तपाईँहरूले बाटो देखिराख्नु भएको छ। त्यसैले यो एउटा बाटो पनि एउटा समृद्धिको बाटो हो। त्यसैले अब आउने दिनमा पनि साँच्चीकै हाम्रा यो स्थानीय तहको सरकारले साँच्चीकै यो हरिहरपुरगढी गाउँपालिकालाई उज्यालो पार्नको निम्ति चाहिँ सबै जनपक्षसँग चाहिँ होइन सरकारवालाहरूसँग पनि सरसल्लाह लिएर अगाडि बढ्नेछ र हिजोसम्म हाम्रो यो हरिहरपुरगढी गाउँपालिका अन्ड्योलमा थियो। यसको कुनै लक्ष्य थिएन, यसको कुनै उद्देश्य थिएन, यसको कुनै योजना थिएन। आज यो हरिहरपुरगढी गाउँपालिकाको आफ्नै गुरु योजना छ। त्यही गुरु योजना अन्तर्गत आज चलिराखेको छ। मलाई लाग्छ जहाँसम्म अब यो हरिहरपुरगढी यिनै नक्साको आधारमा उज्यालो हुनेछ र भविष्यमा चाहिँ समृद्धिको बाटो पक्रिँदै अन्ततः यो समाजलाई दोहोऱ्याउँदै समाजवादमा पुग्नेछ भन्ने आशा र विश्वासका साथ मेरो सुझाव यही अन्त्य गर्छु। हस्त धन्यवाद। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी हरिहरपुरगढी गाउँपालिकाका इन्चार्ज ज्ञानबहादुर राईज्यूलाई आफ्नो सान्दर्भिक भनाइ सकारात्मक सुझावसहित राखिदिनु भयो। छुटेका कुरा, केही भन्नै पर्ने कुराहरू अथवा केही जिज्ञासाहरू जति आथे त्यसमा मैले यो चाहिँ विषयमा स्पष्ट पार्छु भन्ने कुराहरू छन् भने स्पष्ट पारिदिनु हुन वडा अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। संक्षिप्त हाम्रो यो सवाल जवाफको साझा सवाल जवाफको कुराहरू चाहिँ यिनै आइसकेको छ सबैबाट पनि। अब तिता मिठा भए पनि अब विकासको पूर्वाधारहरू चाहिँ लगभग हामी मध्यान्तरणमा छौँ। सबभन्दा हाम्रो दुःख लाग्दो 2 नम्बर वडाको चाहिँ झिवार र बन्सरे त्यहाँ पनि बाटो अब एउटा ट्र्याक जस्तो अब 3-4 दिनमै फाइनल हुँदैछ र हामीले यो 2 नम्बर वडाले यहाँहरूलाई स्मरण गराउँछु, यो 2 नम्बर वडाभित्र चाहिँ रहेका ऐलानी जग्गाहरू जुन हामीले ऐलानी जग्गाहरूमा चाहिँ अब नापी गर्ने प्रक्रियाहरू अगाडि बढायौँ, उहाँहरूलाई ढोक्क पारिसकेका छौँ। तपाईँहरूको यो निसाकार भइसक्यो भन्ने खालको हाम्रो त्यो हिजोको पनि हाम्रो प्रतिबद्धता त्यही थियो। योजना गर्ने प्रतिबद्धता जहाँ जहाँ अप्ठ्यारो, जहाँ जहाँ सहज, जहाँ जहाँ अब मोटर गाडी चल्ने बाटो त्यो निकासहरू त हामी गऱ्यौँ र शिक्षातर्फतिर पनि धेरै हामीले गरिसकेका छौँ। यहाँहरूलाई स्मरण छँदैछ र आगामी दिनमा हामीले जुन हाम्रो प्रतिबद्धतामा उल्लेखित थियो तिनै कुराहरू हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि आगामी योजनाहरूलाई पनि द्रुतगतिमा लिएर जान्छौँ। अब बत्तीको हराभरा गर्ने, बत्ती अब बाटोघाटो सबै भइहाल्यो। खानेपानी पनि अब लगभग हामी केही वर्षमै अब गाउँघरमा चाहिँ पानीको व्यवस्था निश्चित रूपमा यो वडाले गर्छ र यहाँहरूको सल्लाह सुझाव सबै आउँदाखेरि चाहिँ आगामी साल हाम्रो यो रेडियो सिन्धुलीगढी एफएमले पक्कै फेरि यो कार्यक्रम लिएर आउँछ। रेडियो सिन्धुली आवाज, सिन्धुली आवाजले यो पक्कै कार्यक्रम विशाल रूपमा अहिले चाहिँ हामी सुरुमा चाहिँ साह्रै अप्ठ्यारो भयो, के हो भन्ने खालको कुराहरू पनि थियो। त्यसले गर्दाखेरि हामी जम्का मान्छे जमाट गर्नु चाहिँ नभ्याएकै हो। अब प्रत्येक एक दिनको क्रममा चाहिँ अहिले अगाडि बढिएको छ। 8 नम्बर वडामा ग्याप छैन। त्यसले गर्दाखेरि पनि हामीलाई यो सूचना पहुँच पुर्याउनुको लागि पनि यहाँहरूले जुन गरिदिनु भयो यो मुरी धन्यवाद दिँदै र हाम्रो अतिथि प्रमुख
हाम्रो उपाध्यक्ष विशेष प्रमुख प्रशासकीय प्रमुख र यहाँहरूले सम्पूर्णलाई यो 2 नम्बर वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद, धेरै धेरै धन्यवाद वडाध्यक्षज्यूलाई। यसपछि म कार्यक्रमको अब चाहिँ आखिरी समयमा छौँ हामी। यो आर्थिक वर्षमा जति पनि गाउँपालिकाबाट विनियोजित बजेटमा वडाले कार्यान्वयन गर्दै आइरहेको छ, यसको अब चाहिँ प्रतिफल देखिने समय पनि आइसकेको छ। अब करिब 2 महिनामा यस चालु आर्थिक वर्षका योजनाहरू सम्पन्न गर्नैपर्छ, त्यसको मूल्याङ्कन अनुगमन पनि हुँदैछ र आगामी असारमा आगामी वर्षका लागि के कस्ता योजनाहरू छनौट गर्ने आम नागरिकका आवश्यकता र उहाँहरूका चाहनाहरू के छन्, जुन गाउँपालिका र वडाले गर्नै पर्ने कुराहरू के छ, त्यस्ता कुराहरूलाई सकारात्मक रूपमा सहयोग पुग्नेछ यो छलफलले। आजको छलफलका उठेका विषयवस्तुहरू र योजना कार्यान्वयनको अवस्था र आगामी वर्ष गाउँपालिकाले यस वडाको लागि के कस्ता खालका विषयवस्तुहरूलाई प्राथमिकतामा राखेर काम गर्छ, यो विषयसहित आफ्नो भनाइहरू संक्षिप्त रूपमा राखिदिनु हुन आजका कार्यक्रममा सवाल र जवाफका लागि सहभागी हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय देवेन्द्र सापकोटाज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद तपाईँलाई र साथसाथै यहाँ उपस्थित भएर यहाँहरूले जुन किसिमको सुझावहरू राखिदिनु भयो, उपस्थित सम्पूर्णमा पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यस हरिहरपुरगढी गाउँपालिकाले यस वर्षमा यस वडाको कुरा गर्दाखेरि मैले एउटा सानो टिप्पणी पनि लिएर आएको यस वडामा जम्मा 56वटा योजनाहरू रहेका छन् र त्यसमध्येमा 25वटा योजनाहरू सम्झौता भइसकेको छ भने भुक्तानी भएका योजनाहरू 8वटा रहेका छन् र सम्झौता हुन बाँकी योजनाहरू 30वटा रहेका छन् र एउटाको आज फाइल पेश भएको छ, मतलब आज त्यसको भुक्तानी हुन्छ होला। र यसरी हेर्दाखेरि सम्झौता हुन बाँकी फाइलहरू योजनाहरू अलिक बढी नै सङ्ख्यामा लेखिएको छ। यसको कारण चाहिँ एउटा हामीले हिउँदे गाउँसभाबाट पनि केही योजनाहरू बनाएका छौँ र हाम्रो कार्यालयमा अलिकति प्राविधिकको अभाव भएको हुँदाखेरि योजनाका कामहरू गर्न अलिकति ढिलाइ भएको हो। तर आज मात्रै एकजना लोकसेवाबाट सिफारिस भएर प्राविधिक साथी आइपुग्नु भएको छ र सँगसँगै अबको 1-1.5 हप्ताभित्रमा लोकसेवाबाट फेरि अरू 2 जना प्राविधिक कर्मचारीहरू सिफारिस भएर यस हरिहरपुरगढी गाउँपालिकामा आउँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि अलिकति प्राविधिक जनशक्तिको उपलब्धता राम्रो हुँदा हाम्रो योजनाका कार्यहरूले अलि द्रुत गति अवश्य लिनेछ र यसरी यो भौतिक पूर्वाधारका निर्माणका कामहरू त भइहाले, यसदेखि बाहेक अन्य लक्षित वर्गका कामहरू पनि भइरहेका छन्। अघि नै छलफल गरिसकेका छौँ हामीले। आँखा शिविर राखियो र आँखा शिविरबाट धेरै यहाँका ज्येष्ठ नागरिकहरूले त्यो किसिमको सम्मान पाउनुभयो, आँखा देख्ने अवसर पाउनुभएको छ, त्यो पक्कै पनि सराहनीय छ। र त्यसको साथसाथै हामीले केही महिना अगाडि मात्रै ज्येष्ठ नागरिकहरूलाई एक किसिमको सम्मान कार्यक्रम गरेर न्यानो कपडा पनि वितरण गरेका थियौँ र यसरी हरिहरपुरगढी गाउँपालिकाले सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र र अन्य प्राविधिक पूर्वाधार निर्माणको कामहरू पनि गरिराखेको छ र आजैको दिनमा यस गाउँपालिकाले चाहिँ एउटा उज्यालो हरिहरपुरगढी भन्ने जुन नीति लिएको छ त्यो त आफ्नो ठाउँमा छँदैछ र यस हरिहरपुरगढी एउटा यसमा केही यी भूभागहरूमा समथर भूभाग पनि छ र साथसाथै जङ्गलको एरियाहरू पनि धेरै भएको हुँदा यहाँ पशुपालन पनि सम्भव छ भन्ने हिसाबले गाउँपालिकाले यो क्यानेश्वर क्षेत्रमा गाई पालन र यो चैनपुर क्षेत्रमा बङ्गुर पालन र त्यसै गरी यो गढी गाउँपालिका साबिक गढी गाउँपालिका अहिले सठी गाविस हरिहरपुरगढी गाविस वडा नम्बर 1 तिर बाख्रा पालनको लागि बजेटहरू विनियोजन गरेको छ र त्यसरी जस्तो बङ्गुर पालनमा 40% अनुदान दिएर यस चैनपुर एरिया 2 नम्बर र केही 3 नम्बरको क्षेत्रलाई पनि समेटेर बङ्गुर पालनमा अनुदान दिने र पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको छ र आजै मात्रै त्यसको सूचना प्रकाशित भएको छ, पत्रिकामा पनि छ र हामीले वेबसाइटहरूमा पनि राखेका छौँ। तपाईँहरूले इच्छुक महानुभावहरूले जसले बङ्गुर पालनलाई व्यावसायिक रूपमा अगाडि बढाउन चाहनुहुन्छ भने गाउँपालिकामा गएर निवेदन हालेर
प्रक्रिया पुरा गरेर अनुदान पनि प्राप्त गर्न सक्नुहुनेछ। यसरी गाउँपालिकाले समग्र कृषि पशुपालन क्षेत्र लगायत अन्य विकास निर्माणका कामहरूमा पनि अगाडि बढिरहेको छ र आगामी दिनमा पनि यहाँहरूको सल्लाह सुझाव र असल अभ्यासहरूलाई अन्य ठाउँमा भएका अन्य असल अभ्यासहरूलाई पनि अनुसरण गर्दै जानेछ र यहाँहरूको सकारात्मक प्रतिक्रियाले हामीलाई पक्कै पनि हौसला दिनेछ भन्न चाहन्छु। र आजको यस साझा बहस चलाएर जुन किसिमको एउटा शासन सञ्चालनमा पारदर्शिता जनसहभागिता कुराहरू महत्त्वपूर्ण हुन्छन् त्यो र सँगसँगै सहभागिताको कुरा पनि हुन्छ जनसहभागिताको र त्यसले चाहिँ असल शासन सुशासनलाई चाहिँ अभिवृद्धि गर्न सहयोग पुर्याउँछ। त्यसैले रेडियो सिन्धुली आवाजका सम्पूर्ण टिमलाई म आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद। हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटाज्यूलाई आफ्नो अमूल्य समय गाउँपालिकामा थुप्रै नागरिकहरूको भिडभाड हुँदाहुँदै उहाँहरूको कामलाई पनि थाँती राखेर 2 नम्बर वडाका आम नागरिकहरूलाई गाउँपालिकाले कार्य सम्पादन गर्ने सबै खालका कार्य सम्पादनका विभिन्न चरणहरू गाउँपालिकाले दिने सेवा प्रवाहका विषयमा उठेका जिज्ञासा मेटाउनको निम्ति अमूल्य समय दिएर उपस्थित भइदिनु भयो। यहाँलाई पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आगामी वर्षका योजना गाउँपालिकाले गर्ने योजनाहरू के रहेका छन्, यो वडामा कस्ता कस्ता योजनाहरूले प्राथमिकता पाउँछन् र अहिले सहभागीहरूबाट उठेका जिज्ञासाहरूलाई समावेश गर्दै आगामी वर्षका योजनाहरूमा कसरी आफ्नो भूमिकालाई निर्वाह गर्नुहुन्छ यो विषयसहित आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन आजको यो छलफल र बहसका लागि प्रमुख हाम्रो वक्ताको रूपमा उपस्थित हुनुभएका हरिहरपुरगढी गाउँपालिकाका उपप्रमुख, स्थानीय सरकारका उपप्रमुख आदरणीय दिदी अनिता कुमारी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो हाम्रो हरिहरपुरगढी गाउँपालिका अघि पनि कुरा आइसकेको छ। यो सिन्धुली जिल्लाको बजेट विनियोजन गर्दा पनि लास्टमा टुङ्गेको अवस्थामा नाम लिने यो ठाउँ हो। यो एकदम विकट थियो, जसमा हामीले चुनाव ताकामा लगेका जनता समक्ष लगेका जुन नाराहरू थियो त्यसमा केही भागहरू हामीले पुरा गरेका छौँ, केही बाँकी छ। त्यसमा गाउँपालिकालाई गर्नुपर्ने जस्तै सडकको कुरो थियो, वडा कार्यालयसम्म गाउँपालिकासम्म यो यसपालिसम्म आउँदा सम्पूर्ण वडामा ट्र्याक खोल्ने काम पूर्ण हुन लागिसकेको छ र अन्य कामहरू पनि भइराखेको छ। अब गाउँपालिकाको सोच भनेको बाटो मात्र खनेर हुँदैन, अब अर्थतन्त्रलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि उत्पादन क्षेत्रमा अब लगानी गर्ने एउटा सोच छ र हाम्रो हरिहरपुरगढी गाउँपालिकालाई समृद्धि गर्नको लागि चाहिँ गाउँपालिकाको पहलमा प्रदेश सरकार सङ्घ सरकारले धेरै कामहरू गरेका छन्। जस्तै हरिहरपुरगढी दरबार वडा नम्बर 1 मा पर्यटकीय स्थल बनाउनको लागि 1 करोड बजेट विनियोजन भई ठेक्का प्रक्रियामा गइसकेको छ। त्यसै गरी वडा नम्बर 3 मा औद्योगिक क्षेत्र को घोषणा भइसकेर पनि त्यसमा 8 करोड बजेट बराबरको काम अब सुरु हुँदैछ। त्यसै गरी वडा नम्बर 2 मै कब्लेती वनमा गाउँपालिकाकै अनुरोधमा बिरुवा रोपन कार्यक्रम भएको छ। अहिले तत्काल उत्पादन क्षेत्रलाई बढाउनु पर्छ भन्ने जुन एउटा युवा स्वरोजगारको पनि नीति लिएर अहिले बङ्गुर पालन वडा नम्बर 2 र 3 लाई बङ्गुर पालन, 1, 4, 5 लाई बाख्रा पालन, 6, 7, 8 लाई गाई पालन भन्ने एउटा जुन बजेटिङ विनियोजित गरेका छौँ त्यसमा कार्यविधि बनाएर अब अहिले भर्खरै हाकिम साहबले भन्नुभयो सूचना पनि प्रकाशित भइसकेको छ। त्यसैले 90 लाख जतिको बजेट छ र अर्को कार्यक्रममा पनि विनियोजित बजेटहरू छ। अब अर्को वर्ष
यसपालि हामीले 2 नम्बरमा अघि पनि कुरो भयो 2 नम्बरको सबैभन्दा अप्ठ्यारो म आफैले पनि भनेको थिएँ त्यहाँ यो बाटो खन्ने काम नगरौँ। अघि सरले भने जस्तै सेपा पेलुङ्गेमा जुन 14 घरको लागि 10 घरको लागि करोडौँको बजेट लगेर त्यहाँ गर्नुभन्दा पनि त्यो बस्ती हस्तान्तरण गरे बस्ती सार्न बेस हुन्छ जस्तो लागेर मलाई चाहिँ त्यहाँ बाटो नलैजाऊ, त्यो पहरामा बाटो खन्न सकिँदैन भन्ने जुन महसुस मैले व्यक्तिगत महसुस गरेको थिएँ। तर त्यहाँ झोलुङ्गे पुलको उद्घाटन गर्न जाँदाखेरि सङ्घीय माननीयज्यू प्रदेशका माननीयज्यूहरू गएर त्यहाँ हामीले अनुगमन गर्दाखेरि यो बाटो खन्न सम्भव छ भनेपछि हामीले बजेट विनियोजन गऱ्यौँ। अहिले त्यो बाटो पनि सक्सेस भएको छ। प्राय 2 नम्बरको कामहरू सबै राम्रै लाग्छ। बक्फर एरियामा खानेपानीको लागि झन्डै पोल र यसपालि गरेर 60-70 लाखको बजेट विनियोजित भइसकेको छ। गाउँपालिका एरियामा नेवासँगको साझेदारीमा साउनदेखि खानेपानीको योजना सुरु हुँदैछ। अन्य ठाउँमा बन्चरेमा पनि खानेपानीको योजना अब सुरु भएर पनि अब सकिन लागेको छ। त्यसैले हामीले गाउँपालिकाले हेर्नुपर्ने जुन घाँसबास कपास भने जस्तै यो स्वास्थ्य शिक्षा हुन्छ। अब स्वास्थ्यमा चाहिँ तत्कालै परिवर्तन नभएको अवस्था देखिन्छ, त्यही पनि हामीले गर्दै नगरेको चाहिँ होइन। शिक्षा ठुलो संस्था हो, त्यसमा अघि पनि कुरो आयो हामी सबैले साथ दिनुपर्छ, सबैले गर्नुपर्छ अनि राम्रो हुन्छ। स्वास्थ्यको कुरा गर्ने हो भने झ्याडीमा ठुलो बिल्डिङ बन्दैछ, त्यहाँ 500 को हस्पिटल बन्दैछ, त्यो हाम्रो लागि गौरवपूर्ण योजना हो। अर्को 1500 को हस्पिटलको पनि कुरो आइसकेको छ, त्यो पनि हाम्रो हरिहरपुर गढी गाउँपालिकाको लागि गौरवपूर्ण योजना हो। त्यसैले हामीले गर्नुपर्ने योजनाहरू यो बाटोका योजनाहरू, अब ट्र्याक खोल्ने योजनाहरू पूर्ण भइसकेको छ। अब त्यसलाई स्तर उन्नति गर्दै त्यसलाई लानेछौँ। अर्को गाउँपालिकालाई हुने अब गर्ने योजना भनेको उत्पादन क्षेत्र हो। अब हामी उत्पादन क्षेत्रमा लाग्नुपर्छ, उत्पादन क्षेत्रमा लगाउनुपर्छ। यो मदन भण्डारी लोकमार्ग आएको त्यो रोडमा हामीले केही वस्तु निर्यात गर्नुपर्छ, पठाउनुपर्छ भन्ने जुन हाम्रो सोच छ, यसमा चाहिँ हामी सबैको साथ सहयोग चाहिन्छ। गाउँपालिका एक्लैले जनप्रतिनिधिहरूले मात्र गरेर हुँदैन, हामी सबैको साथ सहयोग भयो भने यो हरिहरपुर गढी गाउँपालिकाले सोचेको जनप्रतिनिधिहरूले जुन नारा बोकेको हामी सबैको चाहनाहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। हरिहरपुर गढी गाउँपालिकाका उपाध्यक्ष अन्त कुमारी राईज्यूलाई पक्कै पनि अधिकार सम्पन्न समृद्ध गाउँपालिका र सुखी गाउँपालिकावासी बनाउन यस क्षेत्रमा रहेको समथर फाँटहरू, यहाँका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरू, विकासका पूर्वाधारहरूलाई हामीले समुचित व्यवस्थापन गर्न सक्यौँ, प्रचार प्रसार गर्न सक्यौँ, यसको यथोचित पुनर्निर्माण गर्न सक्यौँ भने समृद्ध हरिहरपुर गढी गाउँपालिका बनाउने कुरामा कुनै अप्ठ्याराहरू छैनन्। अर्को कुरो, यहाँका राजनीतिक दलहरू, यहाँका सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू, युवा व्यक्तित्वहरूको सहयोग रह्यो भने साँच्चै हरिहरपुर गढी गाउँपालिकालाई समृद्ध बनाउन सकिन्छ। यहाँको हरिहरपुर गढी धार्मिक तथा पर्यटकीय क्षेत्रको हिसाबले अत्यन्त महत्त्वपूर्ण स्थल हो। यहाँका वन जङ्गलहरू, जडीबुटीहरू, यिनको समुचित प्रयोग गर्दै राज्यले उपलब्ध गराउने अनुदान सङ्घ र प्रदेशसँगको समन्वय गरेर अगाडि बढ्यो भने साँच्चै समृद्ध हरिहरपुर गढी गाउँपालिका बनाउन सकिन्छ। र यसका निम्ति आम नागरिक सहभागिता पनि उत्तिकै जरुरी छ भने कर्मचारी र राजनीतिक दलको सहभागिता पनि उत्तिकै जरुरी छ। हामी आजको छलफल र बहसलाई यहीँ बिट मार्न चाहन्छौँ। आजको छलफल र बहसका निम्ति हामीलाई अत्यन्त महत्त्वपूर्ण समय दिएर उपस्थित भइदिनु भयो हरिहरपुर गढी गाउँपालिकाका उपाध्यक्ष अन्ता कुमारी राई, प्रमुख प्रशासकीय अधिकारी देवेन्द्र सापकोटाज्यू, यसै गरी वडा नम्बर 2 का वडाध्यक्षज्यू चन्द्रबहादुर राईज्यू, नेकपाका हरिहरपुर गढी गाउँपालिका इन्चार्ज ज्ञानबहादुर राईज्यू, यसै गरी नेपाली काङ्ग्रेसका सचिव
त्यसै गरी नेपाली काङ्ग्रेसका युवा नेता लगायत सम्पूर्ण सहभागीहरूलाई विशेष विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ र आजको कार्यक्रमलाई यो तपाईँहरूको वडामा आएर तपाईँका सल्लाह र सुझावलाई ग्रहण गर्ने र त्यसको जवाफहरू दिने जुन अवसर प्रदान गरिदिनु भयो विशेष गरेर हरिहरपुरगढी गाउँपालिकाका सम्पूर्ण टिम विशेष गरेर अध्यक्षज्यू उपाध्यक्षज्यू र प्रमुख प्रशासकीयज्यू लगायत हाम्रो भुवन राई लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।